सम्पूर्णमा नमस्ते। नेपाल अनलाइन स्कुलमा हजुर म संस्थाको कन्ट्रिब्युटर मन्दिरा श्रेष्ठ। सधैँ चाहिँ आज पनि हामी स्टाफ नर्स इन्फ्यान्स प्रिपरेसनको हेल्थ सब्जेक्टको बारेमा पढ्नेछौँ, जसमध्ये हामीले पार्ट 2 को फर्स्ट टपिक इम्युनाइजेसन, सेकेन्ड टपिक न्युट्रिसन, थर्ड टपिक मालन्युट्रिसन र फोर्थ टपिक फ्यामिली प्लानिङ गरेर 4टा टपिकको बारेमा कम्प्लिटली पढिसकेको छौँ, जसको बारेमा हजुरलाई फर्दर जान्न मन छ भने प्रिभियस भिडियोहरू हेर्न सक्नुहुनेछ। भने हामीले योभन्दा अगाडिको सेसनमा फर्स्ट एडको पार्ट 1 को बारेमा पढ्यौँ र योभन्दा अगाडि नै मैले भनिसकेको थिएँ कि फर्स्ट एडको सेसन लामो भएको कारणले यसलाई हामी 3 पार्टमा डिभाइड गरेर पढ्नेछौँ, जसमध्ये हामीले पार्ट 1 पढिसकेको छौँ भने पार्ट 2 आज पढ्नेछौँ। र आजको पनि हाम्रो टपिक रहेको छ फर्स्ट एड विथ द सेम थीम द्याट बी अ हिरो, सेभ लाइफ्स, फर्स्ट एड इज फर एभ्रिवन एभ्रिवेयर। र आजको हाम्रो कन्टेन्ट्स रहेको छ डिफिनेसन, पर्पज अफ फर्स्ट एड, स्टेप्स अफ फर्स्ट एड। यिनीहरूको बारेमा चाहिँ हामीले योभन्दा अगाडिको पार्ट 1 मै हामीले पढिसकेको छौँ र साथसाथै फर्स्ट एड ट्रिटमेन्ट इन डिफ्रेन्ट कन्डिसनभित्रको 5वटा कन्डिसनको बारेमा नै हामीले पढिसकेको छौँ र जसमध्ये बाँकी 6वटा आज हामी पढ्नेछौँ भने र सधैँ चाहिँ हाम्रो आजको क्लास पनि समराइजेसन र एमसिक्यूको थ्रुबाटै एन्ड हुनेछ। फर्स्टमा रिभिजन गरौँ है त। When you provide basic medical care to someone experiencing a sudden injury or illness, it's known as first aid. अर्थात् प्राथमिक उपचार भन्नाले के बुझ्नुभयो त? कुनै पनि मान्छेलाई चाहिँ सडन इन्जुरी अथवा इलनेसहरू भएको छ, कोही चाहिँ घाइते हुनुभएको छ भने त्यस्तो मान्छेहरूलाई चाहिँ गएर तपाईँले बेसिक मेडिकल केयर प्रोभाइड गर्नुभयो भने त्यसलाई चाहिँ हामी फर्स्ट एड भन्ने गर्छौँ। जसमा हामीले अर्को के पढेको थियौँ त? द की गाइडिङ प्रिन्सिपल एन्ड पर्पज अफ फर्स्ट एड इज अफन गिभन इन द नेमेनिक 3 P's: प्रिभेन्ट फर्दर इन्जुरी, प्रिजर्भ लाइफ, प्रमोट रिकभरी। भनेको हामीले 3 Pले चाहिँ यसको पर्पजलाई चाहिँ डिफाइन गर्छ, जुन चाहिँ फर्स्टमा प्रिभेन्ट फर्दर इन्जुरी। कोही पनि मान्छे घाइते भएको छ भने उसको त्यो घाइते अवस्थालाई अझ बढी बिग्रिन नदिनको लागि हामीले फर्स्ट एड प्रोभाइड गर्छौँ। अर्को फर्स्ट एडले कसैको पनि ज्यान बचाउँछ होइन, एभ्री सेकेन्ड इज इम्पोर्टेन्ट। त्यही भएर हामीले अलिकति हस्पिटल पुर्याउनुभन्दा अगाडि अथवा एम्बुलेन्स आउनुभन्दा अगाडि हामीले गरेको सानो एउटा केयरले पनि कसैको लाइफ बच्न सक्छ है त। अनि त्यसपछि अर्को प्रमोट रिकभरी भनेको चाहिँ पछि गएर उसको चाहिँ रिकभरीलाई पनि हेल्प हुने गर्छ। अब स्टेप्स के पढाएको थियौँ त हामीले? सुरुमा त हामीले एसेसमेन्ट अफ द सिचुएसन भनेर पढाएको थियौँ, जहाँ चाहिँ हामीले सिचुएसन कतिको डेन्जर छ त, आफ्नो सेफ्टीको बारेमा पनि त सोच्नु पर्यो, अनि क्लाइन्ट पनि त सेफ्टी हुनु पर्यो, भिक्टिम पनि सेफ्टी हुनु पर्यो होइन। त्यो सिचुएसन कस्तो खालको छ त भनेर हामीले एसेस गर्नुपर्छ। त्यसपछि भिक्टिमको एसेसमा हामीले जस्तै ABCDE चाहिँ एसेस गर्ने भनेर भनेको थियौँ। उसको एयरवे, ब्रिथिङ, सर्कुलेसन, डिफर्मिटी, इन्भाइरोमेन्टहरू चाहिँ एसेस गर्ने भनेको थियौँ होइन। अनि त्यसपछि गिभ इमिडिएट एन्ड एप्रोप्रिएट ट्रिटमेन्ट भनेको अब उसको कन्डिसन अनुसारको इमिडिएट ट्रिटमेन्टहरू चाहिँ दिइहाल्छ। जस्तो अब इलेक्ट्रिक सकहरू लागेको छ भने सकबाट टाढा ल्याउने हो कि स्नेक बाइटहरू भएको छ भने उसको त्यो खुट्टामा चाहिँ अब लुज ब्यान्डेजहरू लगाइदिने हो कि डग बाइट भएको छ भने हतपत त्यो घाउलाई पखाल्ने पो हो कि होइन, के हो त्यो इमिडिएट ट्रिटमेन्टहरू चाहिँ दिन सक्छ। अर्को चाहिँ रिफर द भिक्टिम टु द नियरेस्ट डक्टर, हस्पिटल अर होम एज निडेड। किनभने हामीले पहिले नै भन्छ फर्स्ट एडमा हामीले दिने भनेको जस्ट बेसिक केयर हो, त्यसले मात्र सबै वुन्डलाई सबै ट्रिटमेन्ट प्रोभाइड गर्ने भन्ने हुँदैन। त्यही भएर फुल ट्रिटमेन्टको लागि चाहिँ हामीले उसलाई चाहिँ उसको निड अनुसारको हस्पिटल र डक्टरकोमा चाहिँ रिफर गरिदिनुपर्छ। यो सँगै हामीले चाहिँ फर्स्ट एड इन डिफ्रेन्ट कन्डिसनमा चाहिँ योभन्दा अगाडिको सेसनमा स्नेक बाइट, डग बाइट, इन्सेक्ट बाइट, ड्रोनिङ र चकिङको बारेमा पढिसकेको थियौँ भने आज हामीले पढ्ने टपिकहरू भनेको पोइजनिङ, एस्फाइजिया, फ्र्याक्चर, फ्रस्ट बाइट, हिट स्ट्रोक र इलेक्ट्रिक सक गरेर हामी 6वटा चाहिँ आज पढ्नेछौँ। यसै गरी बाँकी अझै पनि रहेको छ, जसमा अब बर्न, वुन्ड, नेजल ब्लिडिङ, हेमोरेज, सक चाहिँ बाँकी छ, त्यो चाहिँ हामी फेरि अर्को क्लासमा चाहिँ गर्नेछौँ। र आजको हाम्रो फर्स्ट टपिक रहेको छ पोइजनिङ। पोइजनिङ सधैँ के हुन्छ त? डेन्जर हुने गर्छ, डेन्जर साइन। अब पोइजनिङ भनेको के हो त भन्दा सुरुमा त पोइजन भनेको जान्नु पर्यो। अब पोइजन इज अ सब्सटेन्स विच एन्टर्स द बडी एन्ड क्यान कज इलनेस अर डेथ। भनेको पोइजन भनेको यस्तो सब्सटेन्स भयो जुनले चाहिँ हाम्रो बडीमा गएर एन्टर भयो भने त के गर्छ त? हाम्रो बडी अर्गानलाई चाहिँ ड्यामेज गर्छ अथवा कुनै पनि इलनेसहरू गराएर डेथ समेत कज गराउन सक्छ।
It may act within a matter of second, example carbon monoxide, or a matter of years, example car pollution भनेको चाहिँ यो चाहिँ पोइजनले चाहिँ जस्ट इन अ सेकेन्डमा पनि एक्ट गर्न सक्छ जस्तै कार्बन मोनोक्साइड हाम्रो बडीमा एन्ट्री गरेको विदिन अ सेकेन्डमा यसले चाहिँ आफ्नो इफेक्ट देखाउन थाल्छ भने जस्तै अर्को भनेको कार पोल्युसनहरू होइन कारबाट आउने धुलो धुवाहरूले चाहिँ इमिडिएटली एक्सन देखाउँदैन त्यसले चाहिँ अब वर्षौँ दिन भइसकेपछि बल्ल त्यसले चाहिँ एक्ट गर्न थाल्छ भित्रभित्र ड्यामेज गरिरहेको हुन्छ र पछि बिस्तारै ग्रेजुअली चाहिँ यसले चाहिँ आफ्नो सिम्टम देखाउँछ अब आर 4 बेसिक ways in which poison can enter the body होइन हाम्रो चाहिँ 4वटा डिफ्रेन्ट वेबाट चाहिँ पोइजन चाहिँ हाम्रो बडीमा चाहिँ छिर्ने गर्छ अब त्यो के हो त भन्दा फर्स्टमा छ बाई स्वालोइङ भनेको हामीले निलेर अथवा मुखकै थ्रुबाट चाहिँ हाम्रो बडीमा चाहिँ छिर्ने गर्छ होइन त्यसमा जस्तै अब हामीले केही पोइजनस सब्सटेन्सहरू चाहिँ खायौँ भने अथवा त्यो आज इन्टेन्सनली हुन्छ कि एक्सिडेन्टली हुन्छ त्यो हामीले पछि हेर्ने नै छौँ तर अहिले चाहिँ के बुझ्नु पर्यो त भन्दाखेरि केही कुरा चाहिँ हामीले मुखबाट खाँदाखेरि मुखबाट पनि खाने गर्छौँ अब कुनै चाहिँ पोइजन नै भयो जुन चाहिँ अब हामीले चाहिँ कहिलेकाहीँ चाहिँ अब खानेकुरा सम्झेर चाहिँ डिफ्रेन्ट खालको पोइजनसहरू जुन हामीले किचन अथवा होम एक्टिभिटिजहरूमा अथवा कुनै पनि वर्क पर्पजमा युज गर्ने सामानहरू चाहिँ हामीले खाइदिने गर्छौँ होइन त्यहीको कारणले गर्दाखेरि पनि त्यसरी चाहिँ हामीले स्वालोको थ्रुबाट नै पोइजन चाहिँ हाम्रो बडीमा चाहिँ जाने गर्छ अर्को भनेको चाहिँ यसलाई चाहिँ हामी बाई इन्जेक्सन पनि भन्ने गर्छौँ है स्वालोइङलाई चाहिँ जुन चाहिँ अब चाहिँ हामीले कुनै पनि अब अघि पनि भन्यो पोइजनस सब्सटेन्स जुन चाहिँ आइदर फुड हुनसक्छ एल्कोहल हुनसक्छ मेडिकेसन अथवा हाउस होल्ड अथवा गार्डन आइटमहरू सर्टेन प्लान्टहरू हुनसक्छ त्यो चाहिँ इन्जेस्ट गरेको कारणले चाहिँ हुने गर्छ अर्को बाई ब्रेथिङ भनेको हामीले इन्हेल गरेर लिने होइन जुन चाहिँ हाम्रो चाहिँ लङ्समा चाहिँ के को कारणले चाहिँ एन्टर हुन्छ त पोइजनहरू भन्नाले हामी कुनै पनि हाउस होल्ड अथवा इन्डस्ट्रियल ग्यासहरू चाहिँ हामीले सास फेर्दाखेरि चाहिँ त्यसलाई पनि के गर्छ इन्हेल गऱ्यौँ भने चाहिँ हुने गर्छ इन्हेल्ड पोइजनहरू चाहिँ आइदर अब कार्बन मोनोक्साइडहरू पनि हुनसक्छ अथवा कार्बन डाइअक्साइडहरू क्लोरिनहरू हुनसक्छ त्यो जुनै पनि हुनसक्छ होइन त्यस्तो चाहिँ हामीले इन्हेल गर्न सक्छौँ अर्को चाहिँ बाई इन्जेक्टिङ भनेको हाम्रो बडीमा चाहिँ इन्जेक्ट गरेर जस्तै इन्जेक्टेड पोइजनहरू भनेको चाहिँ के को थ्रुबाट चाहिँ हुन्छ भन्दाखेरि बाइट्स होइन इन्सेक्टहरूले टोकेको कारणले गर्दा उनीहरूको बाइट र स्टिङको कारणले गर्दाखेरि हुन्छ अथवा स्नेकहरूको कारणले स्पाइडरहरूको कारणले अथवा कुनै पनि अरू एनिमल्सहरूको कारणले गर्दाखेरि अथवा कहिलेकाहीँ चाहिँ मिस्टेकली हामीले औषधिहरू पनि हामीले चाहिँ सिरिन्जको थ्रुबाट इन्जेक्ट गर्छौँ नि हामी औषधिहरू त्यो औषधिहरू पनि कहिलेकाहीँ चाहिँ हाम्रो लागि पोइजन पनि हुनसक्छ होइन त्यसको थ्रुबाट पनि पोइजनिङ चाहिँ हुने गर्छ अर्को भनेको चाहिँ बाई एब्जर्बिङ भनेको स्किनको थ्रुबाट पनि हुने गर्छ एब्जर्ब पोइजनहरू चाहिँ हाम्रो स्किनमा चाहिँ एन्टर गर्छ र त्यो पोइजनहरू चाहिँ आइदर प्लान्ट्सबाट नै आएको हुनसक्छ फर्टिलाइजर्सबाट नै आएको हुनसक्छ अथवा पेस्टिसाइड्सबाट नै आएको हुनसक्छ Any of these methods can be life threatening. Many times children are the innocent casualties भनेको यो जुनैको थ्रुबाट हाम्रो बडीमा एन्ट्री भए पनि त्यो सबै हाम्रो लागि एकदम खतरनाकै हुने गर्छ मोस्टली चाहिँ चिल्ड्रेनहरू चाहिँ यसको इनोसेन्ट भिक्टिम बन्छ किनभने उनीहरूले थाहा नै पाउँदैन के पोइजन हो कुन चाहिँ इडिबल हो कुन नन इडिबल हो भनेर उनीहरूलाई थाहा नै हुँदैन त्यही भएर चाहिँ मोस्टली चाहिँ पोइजनको भिक्टिम चाहिँ चाइल्डहरू नै हुने गर्छ अब के को कारणले गर्दा पोइजनिङ हुन्छ त भन्दाखेरि अन्त पोइजनिङ हुनुको कारण के हो भन्दा त फर्स्टमा आउँछ एक्सिडेन्टल पोइजनिङ भनेको ड्यू टु कन्टामिनेटेड फुड पोइजनस फङ्गाई बेरियस क्लिनिकल सब्सटेन्स ओभरडोजेस एन्ड स्लिपिङ पिल्स इटिसी भनेको यो चाहिँ एक्सिडेन्टली कहिलेकाहीँ चाहिँ हामीले मिस्टेकली खाँदाखेरि होइन कहिलेकाहीँ हामीले कन्टामिनेटेड फुडहरू खान्छौँ कहिलेकाहीँ चाहिँ अब हामीले कुनै पनि क्लिनिकल सब्सटेन्सहरू अथवा कहिलेकाहीँ मेडिसिनहरू पनि हामीले ओभरडोजहरू खाइदिने गर्छौँ अथवा कुनै मेडिसिन भन्ने अर्को मेडिसिन खाइदिरहेको हुन्छौँ त्यसरी चाहिँ एक्सिडेन्टली हुने गर्छ भने अर्को भनेको सोसाइडल पोइजनिङ भनेको when a person ingests any harmful substance intentionally with the purpose to commit suicide भनेको चाहिँ कहिलेकाहीँ चाहिँ मान्छेहरूले चाहिँ सुसाइड गर्नको लागि पनि पोइजनहरू चाहिँ खाने गर्छ जुन चाहिँ पोइजन हाम्रो हस्पिटलमा चाहिँ इमर्जेन्सीमा चाहिँ प्राय मान्छेहरूको चाहिँ रिजन कुन रिजनले आउँछ भन्दाखेरि सुसाइडको रिजनमा को कारणले आउने प्रायः जसो भिक्टिमहरूको चाहिँ कारण चाहिँ के हुन्छ त पोइजनिङ नै हुन्छ उनीहरूले पोइजनिङ गरेर सुसाइड गर्न खोजिरहेको हुन्छ अर्को होमिसाइडल पोइजनिङ यो भनेको चाहिँ इट मे बी एडमिनिस्टर्ड इन्टेन्सनली फर किलिङ एनिमिज भनेको चाहिँ अब हामीले यो चाहिँ क्राइमहरूमा चाहिँ युज हुने गर्छ नि जस्तो होमिसाइडल क्राइमहरू हुन्छ नि त्यस्तोको लागि चाहिँ हामीले यो पनि पोइजनिङहरू चाहिँ युज गर्छ जुन चाहिँ हाम्रो इनिमीहरूलाई इन्टेन्सनली नै किल गर्नको लागि चाहिँ युज गर्छ अब के साइन एन्ड सिम्पटम देखाउँछ त पोइजनिङ भएपछि हामीलाई के साइन एन्ड सिम्पटम देखिन्छ त भन्दाखेरि
नम्बर 1 मा आउँछ बर्निङ पेन इन एलिमेन्ट्री क्यानल। हामीले इन्जेस्ट गर्ने बित्तिकै के भयो त हाम्रो एलिमेन्ट्री क्यानलमा जान्छ, त्यसपछि चाहिँ एकैचोटि पोल्न थाल्छ, हाम्रो पुरै पेटहरू चाहिँ पोलेर आउन थाल्छ। हामीले कहिलेकाहीँ मिस्टेकले हामीले धेरै पिरोहरू खायौँ भने पनि पेट एकदम पोलेर आउँछ नि, त्यस्तै हुन्छ। यो चाहिँ मोस्टली कोरोसिभ पोइजनिङ हो भने चाहिँ बर्निङ पेन चाहिँ एकदम हुने गर्छ। अर्को चेस्ट पेन, छातीहरू पनि पोल्न थालिहाल्छ, किनभने यो त विन्ड पाइप हुँदै फुड पाइप हुँदै गएको हुन्छ होइन, त्यसले त अफकोर्स हाम्रो साइडको अर्ग्यानहरूलाई पनि त एफेक्ट गर्छ नि त, त्यही भएर चाहिँ हाम्रो छातीहरू चाहिँ एकदम दुख्ने गर्छ। अर्को कन्फ्युजन हुने गर्छ होइन, अब के भइरहेको हो के भन्ने कुरामा हामी कन्फ्युज हुन थाल्छौँ। अर्को चाहिँ बर्न्स अर रेडनेस अराउन्ड द माउथ एन्ड द लिप्स भनेको चाहिँ अब कोरोसिभ खालको पोइजनिङ गरेको भने त्यसले त हाम्रो स्किनलाई पनि त इफेक्ट गर्छ नि है, जस्तै एसिडहरू इन्टेक गराएछ भने त एसिडले त हाम्रो स्किन लेयर पनि त डिस्ट्रोय गरिदिन्छ। त्यही भएर चाहिँ इनकेस त्यस्तो केस हो भने चाहिँ हामीले माउथबाट स्वालो गरेको छ भने चाहिँ हाम्रो मुखको ओठको वरिपरि चाहिँ बर्न भनेको पुरै जलेर त्यो भाग चाहिँ रातो हुन थाल्छ है। अर्को चाहिँ डेलिरियस एन्ड कन्भल्जन भनेको चाहिँ पुरै मान्छेहरू चाहिँ काँप्ने होइन, त्यो शरीरले चाहिँ त्यो कुरालाई चाहिँ अब रेस्पोन्स गर्दाखेरि चाहिँ कहिलेकाहीँ चाहिँ के हुन्छ त कन्भल्जनहरू पनि आउन थाल्छ। अर्को चाहिँ एस्पाइजेटेड भनेको सास पनि एकदम गाह्रो हुन्छ, सासै रोकिएको जस्तो हुन्छ। अनि अर्को साइनोसिस भनेको चाहिँ अब यसले ब्लड सप्लाई पनि त तल माथि गरिदिन्छ, त्यही भएर चाहिँ पुरै शरीर निलो भएर आउँछ। अनि भोमिटिङ डाइरियाहरू त भइहाल्छ। अनि अनकन्सियस कहिलेकाहीँ बेहोस पनि हुन्छ। कफ भनेको चाहिँ एकदम अब खोकीहरू लाग्न थाल्छ नि, त्यो चाहिँ अब हाम्रो बडीले चाहिँ रियाक्ट गर्न थालेको भयो। अनि फिभरहरू हुने, हेडेकहरू हुने, यो चाहिँ सबै हाम्रो इम्युन रेस्पोन्सहरू भयो। अनि इरिटेबल हुन थाल्छ होइन, अनि त्यसपछि सिजर्सहरू आउन थाल्छ, अनि स्किन र्यासेसहरू चाहिँ आउन थाल्छ। त्यसपछि एकदम आफूलाई विक फिल हुन्छ। अनि कहिलेकाहीँ चाहिँ अनुज ब्रेथ अर्डर लाइक स्मेल अफ केमिकल्स भनेको आफूले केमिकल्स इन्टेक गरेपछि हाम्रो सासमा पनि के हुन्छ त केमिकल्सको गन्ध चाहिँ आउने गर्छ। यति नै भयो त्यो साइनस सिम्पटम चाहिँ, यसमा पनि त्यही देखाउन खोजेको होइन। अब कहाँ चाहिँ के खालको इफेक्ट देखाउँछ भनेर यो पिक्चरमा देखाएको त्यो चाहिँ हामीले अलरेडी पढिसकेको छौँ, त्यसैले फर्दर डिस्कसन चाहिँ गरिराख्नु परेन। अब फर्स्ट एड म्यानेजमेन्ट के गर्ने त इनकेस हामीले पोइजनिङ भइहाल्यो अथवा कसैले पोइजनिङ भएको देख्यो भने अब के गर्नुपर्छ त भन्दाखेरि, यदि इन्जेस्टेड पोइजनिङ हो भने, स्वालो गरेको पोइजनिङ हो भने पेसेन्ट सकेसम्म चाहिँ भिक्टिमलाई चाहिँ भोमिट नगराउने। यसलाई चाहिँ किन भन्दाखेरि चाहिँ अब कतिपय हामीले चाहिँ यसमा चाहिँ कोरोसिभ र नन कोरोसिभ पोइजनिङले चाहिँ एकदम रोल खेल्छ कि। जस्तो अब नन कोरोसिभ पोइजनिङहरू चाहिँ उसले नन कोरोसिभ पोइजनिङ भएको हो भने चाहिँ अब फरेन फोर्सिङ अब्जेक्टहरू भनेको चाहिँ अब हामीले चाहिँ टङ डिप्रेसरहरू युज गरेर चाहिँ हामीले निकाल्न सक्छौँ होइन। अनि अथवा चाहिँ हामीले जुन त्यो घाँटीको भित्र हामीले औँला राखेर भोमिट गराउँछ नि, त्यो चाहिँ हामीले नन कोरोसिभ पोइजनिङमा मात्र गराउँछ कि, जुन चाहिँ अब त्यसले चाहिँ जुनले चाहिँ हामीलाई बर्निङ गराउँदैन त्यस्तोमा चाहिँ हामीले गराउँछ भने, इनकेस अब भिक्टिमले चाहिँ बर्निङ पोइजनिङ अथवा कोरोसिभ पोइजनिङ गरेको रहेछ भने त त्यो भनेको त यस्तो केमिकल हो जसले चाहिँ हाम्रो टिस्युहरूलाई चाहिँ डिस्ट्रोय गरिदिन्छ, बर्न गरिदिन्छ। अनि त्यही भएको कारणले गर्दाखेरि चाहिँ अब हामीलाई थाहा हुन्न नि त उसले अब कोरोसिभ गर्यो कि नन कोरोसिभ गर्यो होइन, प्रायःलाई थाहा हुन्न। त्यही भएर चाहिँ सकेसम्म चाहिँ भिक्टिमलाई चाहिँ के अरे उनीहरूलाई चाहिँ मुखबाट चाहिँ केही पनि खान नदिने अथवा चाहिँ भोमिट पनि गर्न नलगाउने। बरु यसको सट्टामा चाहिँ उनीहरूलाई चाहिँ कम्फर्टेबल पोजिसनमा राख्न सक्छौँ। अनि उनीहरूलाई चाहिँ अब मुखबाट त अब खाना दिने त कुरा भएन होइन। अब स्ट्रङ एसिड पोइजनिङहरू गरेको छ भने चाहिँ अब चकहरू, मिल्क अफ म्याग्नेसिया, सोडियम बाइकार्बोनेटहरू चाहिँ दिने भन्छ होइन, किनभने त्यसले चाहिँ कोरोसिभ इफेक्टलाई चाहिँ न्युट्रलाइज गरिदिन्छ। तर अब प्रायः हामीसँग प्रेजेन्ट हुँदैन, त्यही भएर थाहा नभइकन आफूले फेरि हाफाजारले केही दिनु पनि भएन। अनि अब यदि एल्काली पोइजनिङ हो भने चाहिँ अब हामीले चाहिँ अब लेमन जुसहरू, भिनेगरहरू, बटर मिल्कहरू चाहिँ दिन सक्छौँ। तर अब त्यो पनि अब यही सेम कुरै आउँछ। अब हामीलाई चाहिँ जबसम्म चाहिँ थाहा हुँदैन कस्तो खालको पोइजनिङ हो त्यति बेलासम्म हामीले केही रियाक्ट चाहिँ नगर्दै ठिक हुन्छ। अर्को फर डर्माटोलोजिकल एक्सपोजर भनेको चाहिँ रिमुभ कन्टामिनेटेड क्लोथिङ, टेकिङ केयर टु अभोइड कन्ट्याक्ट विथ द केमिकल भनेको चाहिँ अघि हामीले भनेको थियौँ नि, जुन हाम्रो चाहिँ एब्जर्प्सनको थ्रुबाट पनि हुन्छ भनेको थियो नि, स्किनको थ्रुबाट। यदि त्यस्तो खालको हो भने चाहिँ जुन एसिडले चाहिँ उसलाई चाहिँ अथवा पोइजनले चाहिँ कन्टामिनेटेड भएको लुगा चाहिँ हामीले रिमुभ गरिदिनु पर्यो। अनि त्यसपछि त्यो केमिकलसँग आफू पनि कन्ट्याक्टमा आउनु भएन र भिक्टिमलाई पनि कन्ट्याक्टमा आउन दिनु भएन। अर्को वास स्किन विथ कुल वाटर कन्टिन्युसली फर द 15 मिनट एन्ड देन वास जेन्टली विथ सप एन्ड वाटर भनेको चाहिँ त्यो बर्निङ भइरहेको हुन्छ नि त, त्यसलाई काम गराउनको लागि चाहिँ 15 मिनटसम्म चाहिँ कन्टिन्युसली चिसो अथवा रनिङ वाटरमा चाहिँ के भन्छ स्किनलाई चाहिँ वास गर्ने। त्यसपछि त्यति गरेपछि अलिकति शान्त भएको जस्तो भएपछि फेरि सोप वाटरले चाहिँ वास गर्नु पर्यो र राम्ररी सुक्न दिनु पर्यो।
अर्को चाहिँ फर आई एक्सपोजर भनेर कहिलेकाहीँ आँखाबाट नि हामीले कहिलेकाहीँ केही अब कसैमा चाहिँ अब मच्छरहरू मारिरहेको छ उनीहरूलाई केमिकलहरू हाल्दैछौँ भने कहिलेकाहीँ झुकेर आफ्नै आँखामा नि पर्न सक्छ नि। त्यस्तो केसमा चाहिँ के गर्ने भन्दाखेरि चाहिँ आइलिड्सलाई चाहिँ ओपन राख्ने र त्यसपछि वास जेन्टली विथ ट्याप वाटर कन्टिन्युसली फर 10 and 15 मिनट भनेको चाहिँ आँखा चाहिँ खुल्लै राख्नु पर्यो यो केसमा चाहिँ है। अनि त्यसपछि चाहिँ बिस्तारै चाहिँ आँखामा चाहिँ झमझम पानी चाहिँ हाल्ने 10 देखि 15 मिनटसम्म चाहिँ, तर त्यो पानी पनि एकदम सफा त हुनु परिहाल्यो होइन। त्यो सफा पानी चाहिँ मजाले आँखामा चाहिँ हाल्नु पर्यो है। यो पनि त्यही देखाउन खोजेको फर्स्ट एड फर पोइजनिङ। जस्तै अब पोइजनिङ आइजमा भयो भने अब आँखामा चाहिँ अब वार्म रनिङ वाटरले चाहिँ 15 to 20 मिनट रेन्ज गर्ने भयो। त्यसपछि कल भनेको हेल्पलाइन नम्बर अथवा इमर्जेन्सी नम्बरमा कल गर्ने। स्किनमा भएको हो भने अब त्यो लुगाहरू खोलिदिने भयो। अनि पोइजन इन्हेल गरेको हो भने चाहिँ अब फ्रेस एयर लिइहाल्ने होइन। अनि त्यसपछि स्वालो यदि रङ मेडिसिनहरू स्वालो गरेको छ भने चाहिँ त्यसपछि चाहिँ माउथबाट केही पनि खान नदिने, अघि पनि भनेको थियो होइन। त्यसपछि स्वालो समथिङ द्याट्स अ फुड अर मेडिसिन, खानेकुरा पनि होइन औषधि पनि जे पाए त्यही खाएको छ भने चाहिँ अब त्यही चाहिँ अब मिल्कहरू वाटरहरू चाहिँ दिने, त्यसले चाहिँ न्युट्रलाइज गराउँछ भन्छ, तर यो चाहिँ त्यति प्र्याक्टिसमा चाहिँ छैन। अब के गर्ने त पोइजनिङ हुन नदिनको लागि भन्नुपर्दा मेक स्योर अल मेडिसिन, क्लिनिङ प्रोडक्ट्स, केमिकल्स एन्ड पोटेन्सियली हार्मफुल कस्मेटिक्स सच एज नेल varnish आर लक्ड अवे आउट अफ द साइट, आउट अफ द रिच अफ चिल्ड्रेन भनेको चाहिँ कुनै पनि मेडिसिनहरू अथवा हामीले सफा गर्नलाई युज गर्ने प्रोडक्टहरू भयो, केमिकल्सहरू अथवा कुनै पनि अरू हार्मफुल कस्मेटिक्सहरू जस्तै अब नेल पोलिसहरू पनि भयो होइन, त्यस्तोहरू पनि बच्चाले देख्ने ठाउँबाट अथवा बच्चाको हात पुग्ने ठाउँबाट चाहिँ टाढा राखिदिनु पर्यो। अर्को डोन्ट स्टोर मेडिकेसन्स, क्लिनिङ प्रोडक्ट्स अर केमिकल्स नियर फुड भनेको खानेकुराको छेउमा कहिले पनि औषधिहरू कुनै पनि अरू केमिकल्सहरू क्लिनिङ प्रोडक्टहरू चाहिँ नराख्ने, किनभने कहिलेकाहीँ एक्सिडेन्टली हामीले त्यो इन्टेक गर्न सक्छौँ। अर्को किप अल केमिकल्स इन द ओरिजिनल कन्टेनर्स एन्ड नेभर पुट मेडिसिन्स अर केमिकल्स सच एज विट किलर इन सफ्ट ड्रिङ्क बोतल भनेको चाहिँ केमिकल्सहरूलाई चाहिँ सधैँ उनीहरूको ओरिजिनल कन्टेनरमा राख्ने होइन। जस्तै अनि मेडिसिनहरूलाई चाहिँ केमिकल्सहरूमा सँग चाहिँ त्यसरी चाहिँ मिक्स नगरिदिने होइन। जस्तै अब सफ्ट ड्रिङ्क बोतलमा विट किलरहरू चाहिँ नराखिदिने। जस्तै अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि अरू कन्ट्रीको भन्दा नेपालमा चाहिँ प्रायः यो चाहिँ ट्रेन्ड नै छ होइन। हामी जस्तै कुनै पनि अब क्रिमको भनौँ अथवा कुनै पनि केमिकलको सकिसकेपछि त्यसलाई चाहिँ हामी पखाल्छौँ, अनि पखाले त्यही भाँडामा चाहिँ अरू खानेकुराहरू राखिदिन्छौँ। त्यो गर्नाले चाहिँ के हुन्छ त भन्दाखेरि कहिलेकाहीँ मिस्टेकली दुइटै सामान एकै ठाउँमा छ, एउटामा चाहिँ पोइजन छ एउटामा चाहिँ खानेकुरा छ भने हामी मिस्टेकली त्यो पोइजनलाई चाहिँ लिन सक्छौँ। त्यही भएर चाहिँ कहिले पनि त्यसरी चाहिँ नझुक्किनको लागि चाहिँ त्यस्तो भाँडाहरू चाहिँ जुन हो त्यो ओरिजिनल कन्टेनरमा राख्ने। डोन्ट लिभ ओल्ड मेडिसिन्स लाइङ राउन्ड, टेक देम टु यर लोकल फार्मेसिस्ट टु डिस्पोज सेफली भनेको चाहिँ कुनै कुनै औषधिहरू चाहिँ अब हामीले चाहिँ डेट गएको हुन्छ अथवा चाहिँ आफूलाई चाहिँ डोज पुगिसकेपछि जुन बाँकी बसेको औषधिहरू हुन्छ त्यो जहाँ पाए त्यहीँ फालेर नराख्ने। सकिन्छ भने त्यो आफ्नो लोकल फार्मेसिस्टकोमा गएर डिस्पोज गराउने अथवा चाहिँ नभए आफैले सेफली चाहिँ डिस्पोज गर्ने। अर्को किप सिगरेट्स एन्ड टोब्याको आउट अफ द रिच अफ चिल्ड्रेन एन्ड डोन्ट स्मोक इन फ्रन्ट अफ चिल्ड्रेन भनेको सिगरेट एन्ड टोब्याको पनि त वान टाइप अफ पोइजन हो नि त। त्यही भएर त्यो चाहिँ चिल्ड्रेनको पहुँचमा चाहिँ राख्नु भएन र आफूले पनि चिल्ड्रेनको अगाडि स्मोक गर्नु भएन। स्मोक त इज प्रोहिबिटेड होइन, आफूले गर्नै हुन्न, तर इनकेस अब कसैले गरिहाल्यो भने चिल्ड्रेनको अगाडि चाहिँ झन् गर्नै भएन। अर्को स्मल ब्याट्रिज सच एज दोज युज्ड फर टेलिभिजन रिमोट कन्ट्रोल्स क्यान बी इजिली स्वालोड, सो किप देम आउट अफ द रिच अफ चिल्ड्रेन भनेको सानो सानो ब्याट्रीहरू हुन्छ जुन चाहिँ हामीले घडीमा टेलिभिजन रिमोट कन्ट्रोलहरूमा युज गर्छौँ नि, त्यो त इजिली स्वालो गर्न सकियो नि त। त्यही भएर त्यस्तो पनि बच्चाको पहुँचबाट चाहिँ टाढा राख्नु पर्यो। अर्को रिन्स आउट मेडिसिन अर कस्मेटिक कन्टेनर डिस्पोज अफ देम इन प्लेस वेयर चिल्ड्रेन कान्ट रिच देम भनेको चाहिँ हामीले यो चाहिँ प्र्याक्टिसमा धेरै छैन तर गर्दा चाहिँ राम्रो, किनभने हामीले औषधहरू खाइसकेपछि चाहिँ त्यसलाई जस्ट फालिदिन्छौँ। कुनै पनि कस्मेटिक युज गरेपछि पनि फालिदिइहाल्छौँ। बरु त्यो फाल्नुभन्दा अगाडि चाहिँ एकचोटि त्यसलाई पखाल्ने होइन, रिस्क नलिनको लागि त्यसलाई चाहिँ राम्ररी पखाल्ने र त्यसपछि बल्ल डिस्पोज गर्दा चाहिँ राम्रो हुन्छ। अर्को डोन्ट टेक अर गिभ मेडिसिन द डार्क टु अभोइड टेकिङ इनकरेक्ट डोजेस भनेको हतार छ भनेर अँध्यारोमा जुन पाए त्यो मेडिसिन हाफाजाली खानु भएन। त्यसको लागि चाहिँ अब त्यही एकदम प्रिभेन्टिभ मेजर्स अप्नाएर कसियस भएर मात्र मेडिसिनहरूको चाहिँ युज गर्नुपर्छ। यति नै भयो पोइजनिङको बारेमा। अब एस्फाइजिया भनेको के हो त हामीले फिगरमा पनि देखाएको छौँ है त। अब के हो त भन्दा Asphyxia means one of the respiratory problems where lungs do not get sufficient supply of air from breathing भनेको चाहिँ यस्तो खालको एउटा रेस्पिरेटरी प्रब्लम हो जहाँ चाहिँ हाम्रो फोक्सोले चाहिँ एयर चाहिँ सफिसियन्ट अमाउन्टमा चाहिँ पाउँदैन र सास फेर्न चाहिँ गाह्रो भएर आउँछ।
अब के कारणले गर्दाखेरि चाहिँ हामीलाई यस्तो हुन्छ त भन्दा फरेन बडी अन थ्रोट भनेको घाँटीमा केही कुरा अड्केको छ भने त्यो चाहिँ आइदर अब हामीले खानेकुरा खाँदा खाँदा खाना अड्किन्छ अथवा कहिलेकाहीँ चाहिँ कुनै सामानहरू होइन त्यो स्वालो गर्दाखेरि कहिले कोइनहरू अड्किने अथवा कुनै मार्बलहरू अड्किने हुन्छ नि त्यस्तो अड्किएको कारणले गर्दाखेरि हुन्छ जसले चाहिँ हाम्रो विन्ड पाइपलाई नै ब्लक गरिदिन्छ। अर्को ड्रोनिङमा त भइहाल्यो होइन जहाँ चाहिँ हाम्रो पुरै माउथहरू पुरै हाम्रो फेस पार्टहरू पानीभित्र भएको हुन्छ नाकहरूबाट पानीहरू छिरिरहेको हुन्छ त्यो कारणले गर्दा हाम्रो लङ्समा चाहिँ गएर ह्याम्पर गर्ने भएर ड्रोनिङ कारणले नै हुने भयो। अर्को लङ्समा कुनै पनि इन्जुरीहरू भयो भने जुन चाहिँ अब एक्सिडेन्टहरू हुँदाखेरि डाइरेक्ट लङ्समा गएर चाहिँ केही इन्जुरीहरू भयो भने त्यो कारणले पनि हुने भयो। अर्को इलेक्ट्रिक सकले पनि डाइरेक्ट हाम्रो इलेक्ट्रिक सकको हाम्रो डिफ्रेन्ट सिस्टममा डिफ्रेन्ट इफेक्ट हुन्छ त्यसले चाहिँ हाम्रो रेस्पिरेटरी सिस्टममा गएर पनि इफेक्ट गर्ने भएको कारणले गर्दा यसको कारणले नि हुने गर्छ। अर्को त पोइजनिङ ग्यासहरू होइन पोइजनिङ ग्यास इन्टेक गरेपछि हामीलाई त एकदम बर्निङ सेन्सेसन भइरहेको हुन्छ अनि एकदम पोलिरहेको हुन्छ त्यही भएर चाहिँ हामीलाई सास फेर्न गाह्रो हुन्छ। अर्को नेक टाइटनिङ भनेको चाहिँ यो चाहिँ अब आइदर कसैले चाहिँ अब सुसाइडहरू एटेम्प गर्दाखेरि झुन्डिन्छ नि त झुन्डेर नेक टाइटनिङ भएर सास फेर्न गाह्रो हुने गर्छ भने कहिलेकाहीँ चाहिँ अब टाइट लुगाहरू लगाउँदाखेरि पनि हुने गर्छ। अब के साइन एन्ड सिम्पटम देखाउँछ त भन्दा फर्स्टमा ब्लू डिस्कलरेसन अफ फेस टङ एन्ड लिप्स किनभने एसपाइजिया हुँदाखेरि चाहिँ हाम्रो ब्लड सर्कुलेसन राम्ररी भइरहेको हुँदैन अक्सिजनको कमी भइरहेको हुन्छ जस कारणले चाहिँ पुरै हाम्रो मुखहरू जिब्रोहरू ओठहरू चाहिँ कालो भएर आउँछ सरी कालो भन्दा पनि पहिला चाहिँ निलो हुन्छ निलो भएर एकदम सेभर स्टेजमा पुगेपछि कालो हुँदै जाने है। अनि ग्यास्पिङ भनेको चाहिँ घ्यार खालको आउँछ सास पनि नसकेपछि घ्यार हुने गर्छ होइन। त्यसपछि चाहिँ इनएबिलिटी टु स्पिक भनेको बोल्नै सक्दैन। अर्को अनकन्सियसनेस भनेको बेहोस हुन्छ कहिलेकाहीँ चाहिँ। अब के गर्नुपर्छ त यो केसमा त भन्दा फर्स्टमा त रिमुभ द क्याजुअलिटी फ्रम द एफेक्टेड सिचुएसन उसलाई चाहिँ एफेक्टेड सिचुएसनबाट चाहिँ टाढा ल्याउनु पर्यो। अर्को देन फर्स्ट ट्राई द हेलमेट म्यानेभर ग्रास्पिङ द भिक्टिम फ्रम बिहाइन्ड विथ ह्यान्ड्स लिङ्क्ड इन फ्रन्ट एन्ड कम्प्रेसिङ द एब्डोमेन जस्ट बिलो द रिब्स भनेको चाहिँ यो चाहिँ हामीले अगाडि चकिङमा पनि पढिसकेको एकदम हेलमेट म्यानेभर अथवा एब्डोमिनल थ्रस्ट भनेर जहाँ चाहिँ के गर्छ त कुनै पनि भिक्टिमलाई चाहिँ पछाडिबाट चाहिँ यसरी फिस्ट बनाएर जुन चाहिँ एउटा प्लेन ह्यान्ड हुन्छ एउटा चाहिँ यसरी फिस्ट बनाएको ह्यान्डलाई चाहिँ यसरी इन्टरलक गरेर ठ्याक्कै भिक्टिमको चाहिँ यो यहाँ भनेको छ ठ्याक्कै एब्डोमेन जस्ट बिलो द रिब्स यहाँ देखाएको छैन एब्डोमेनमा जस्ट बिलो द रिब्समा चाहिँ के गर्छ त हामीले भन्दाखेरि कम्प्रेस गरिदिने गर्छौँ है। अनि अर्को चाहिँ इन्करेज भिक्टिम टु कफ अप फरेन अब्जेक्ट इन थ्रोट एज अ लास्ट रिसोर्ट ट्याप भिक्टिम बिट्विन सोल्डर्स ब्रेस्ट टु डिस्लर्ज द अब्जेक्ट भनेको चाहिँ यहाँ पनि देखाएको छ होइन चाहिँ त्यो घाँटीमा अड्किरहेको छ भने कतिपय चाहिँ मान्छेलाई चाहिँ पहिला चाहिँ खोक्न लगाउने होइन खोकेर पनि नभए भने चाहिँ आफ्नो जुन हातको हिल्स हुन्छ नि जुन हाम्रो माथिको जुन हातको जुन हिल्स पार्ट हुन्छ त्यो हिल्स पार्टले चाहिँ उसको चाहिँ पछाडि ब्याकमा चाहिँ हान्ने होइन अब आफूले 4 चोटि 5 चोटि कसम्म चाहिँ त्यो त्यहाँ ठ्याक गरेर हान्ने त्यो गर्दाखेरि चाहिँ कहिलेकाहीँ चाहिँ फरेन अब्जेक्ट कहीँ अड्किरहेको छ भने त्यो चाहिँ रिमुभ हुने गर्छ। अनि फर एस्पाइजिया कज बाई ग्यास अफ फ्युम्स रिमुभ भिक्टिम टु क्लियर एटमोस्फियर एन्ड युज आर्टिफिसियल रेस्पिरेसन भनेको कहिलेकाहीँ चाहिँ हामी एउटै रुममा थुन्नेर जुन पोइजनिङ ग्यासहरूसँग फ्युमहरूको धुवाधुलोको कारणले गर्दाखेरि सास फेर्न गाह्रो भएको छ भने क्विकली भिक्टिमलाई चाहिँ त्यो ठाउँबाट हटाएर फ्रेस एयर भएको ठाउँमा चाहिँ ल्याउनु पर्यो अथवा त्यसले नै भएन भने आर्टिफिसियल रेस्पिरेसन भनेको माउथ टु माउथ रेस्पिरेसनहरू चाहिँ हामीले दिन सक्छौँ जस्तो फिगरमा देखाइएको जस्तो होइन। अनि ओपन द एयरवे एन्ड बिगिन टु गिभ माउथ टु माउथ भेन्टिलेसन इमिडिएटली त्यही भनेको हाम्रो एयरवे ओपन गर्ने र त्यसपछि चाहिँ माउथ टु माउथ भेन्टिलेसनहरू दिने। अनि प्लेस द पेसेन्ट इन रिकभरी पोजिसनमा चाहिँ राख्ने जस्तो अब त्यो चाहिए साइड लाइङ सुपाइन पोजिसन के हुन्छ होइन उसलाई चाहिँ कम्फर्टमा राख्ने। अर्को एप्लाई वाटर ओभर द फेस मेक द पेसेन्ट टु ड्रिङ्क अ सिप अफ वाटर भनेको चाहिँ अब सास फेर्न एकदम गाह्रो भइरहेको हुन्छ नि त्यस्तो सास फेर्न गाह्रो हुँदा चाहिँ हाम्रो पुरै रेस्पिरेटरी ट्र्याक्टहरू चाहिँ ड्राई भएर गएको हुन्छ होइन अनि फेस पनि एकदम ड्राई भइसकेको हुन्छ अथवा कसैको चाहिँ एकदम स्वेटिङ भइरहेको हुन्छ त्यही भएर चाहिँ पानी मुखहरूमा लगाइदिने फ्रेस हुनको लागि अनि पानीहरू खुवाउन पनि लगाउने र त्यति गरेपछि चाहिँ भिक्टिमलाई चाहिँ हस्पिटल लग्नु पर्यो। अब यति नै रहेको छ एस्पाइजियाको बारेमा। त्यसपछि अब हामी जान्छौँ फ्र्याक्चर भन्ने बित्तिकै हाम्रो बोनसँग रिलेटेड भयो। के हो त फ्र्याक्चर भन्दा अ ब्रेक अर क्र्याक इन बोन इज कल्ड अ फ्र्याक्चर भनेको हाम्रो बोन आइदर ब्रेक हुनु अथवा क्र्याक हुनु त्यो दुइटैलाई हामी फ्र्याक्चर नै भन्छौँ। इन मोस्ट केसेस द ड्यामेज टु द बोन विल बी अन्डर द स्किन विच इज कल्ड अ क्लोज्ड फ्र्याक्चर बट समटाइम्स बिट्स अफ बोन्स क्यान पन्चर थ्रु द स्किन टु बिकम एन ओपन फ्र्याक्चर भनेको चाहिँ
मोस्ट अफ द केसमा चाहिँ बोनहरू चाहिँ ड्यामेज हुन्छ, जुन चाहिँ इनसाइड द स्किन यहाँ देखेको छ हाम्रो फिगरमा पनि हाम्रो स्किन लेयर भयो, स्किनको भित्र चाहिँ बोन यसरी ड्यामेज भएर बसेको हुन्छ, तर त्यो हामीले बाहिरबाट देखेको हुँदैनौँ। त्यसलाई चाहिँ हामी क्लोज फ्र्याक्चर भन्छ। भने कहिलेकाहीँ चाहिँ यसरी बोन फ्र्याक्चर भएर त्यो चाहिँ त्यहाँबाट स्किनलाई पङ्चर गरेर यसरी बाहिर निस्किदिन्छ अनि बाहिरबाट हामीले देख्न सक्छौँ। त्यसलाई चाहिँ हामी ओपन फ्र्याक्चर भन्छ। In both cases, you will need to treat the casualty for the shock भनेको यो दुईटै केसेसमा क्लोज भए पनि ओपन भयो नि हामीले चाहिँ भिक्टिमलाई चाहिँ फर्स्ट एड प्रोभाइड गर्नुपर्ने हुन्छ। Even if you can't see any blood, the break might have caused some internal bleeding भनेको बाहिरबाट हामीले चाहिँ ब्लड आइरहेको नदेखे पनि त्यसले चाहिँ हाम्रो भित्रभित्र चाहिँ इन्टर्नल ब्लिडिङहरू गराउन थालिसकेको हुन्छ। And to break a fully grown bone, a huge amount of force is needed. But bones that are still growing are supple and can split, crack, or bend quite easily, a bit like a twig भनेको चाहिँ जुन बोन चाहिँ राम्ररी फुल्ली ग्रोन भएको हुन्छ, जस्तै एडल्टहरूमा होइन उनीहरूको बोन राम्ररी डेभलप भएको हुन्छ नि त, ग्रो भइसकेको हुन्छ। त्यस्तो केसमा चाहिँ त्यो बोनहरू फ्र्याक्चर हुनको लागि चाहिँ एकदम धेरै इफोर्ट चाहिन्छ नि, एकदम ठुलो एक्सिडेन्ट भएको हुनु पर्यो, बोनहरू ठोकेको हुनु पर्यो त्यसको लागि। भने अब सानो सानो बच्चाहरूको जसको चाहिँ भर्खर बोन ग्रो हुँदैछ त्यो त कमलो हुन्छ नि त, त्यही भएर त्यो चाहिँ इजिली क्र्याक अथवा बेन्ड हुन सक्छ। अब के साइन एन्ड सिम्टम हुन्छ भन्दा हामीले 7 थिङ्स टु लुक फर भनेको के हो त भन्दा सुरुमा त स्वेलिङ भनेको सधैँ पनि केही पनि हाम्रो बडीमा डिफर्मिटी भयो भने हाम्रो बडीको इन्फ्लामेटरी रेस्पोन्स भनेकै स्वेलिङ नै हुन्छ होइन। स्वेलिङ भएको छ कि छैन, त्यसपछि डिफिकल्टी इन मुभिङ भनेको त्यो पार्ट चाहिँ चलाउन गाह्रो भएको छ कि छैन। मुभमेन्ट इन अननेचुरल डिरेक्सन भनेको चाहिँ हाम्रो चाहिँ जुन अब हाम्रो भोलुन्टरनेस चाहिँ लस हुन्छ होइन, त्यो बोनसँग चाहिँ हाम्रो भोलुन्टरी पावर लस भइसकेपछि अब अननेचुरल डिरेक्सनमा चाहिँ आफै मुभ भइरहेको छ कि छैन। त्यसपछि अ लिम्ब द्याट लुक सर्टर ट्विस्टेड अर बेन्ट भनेको चाहिँ कुनै पनि लिम्बहरू जुन चाहिँ हाम्रो अर्को लिम्बभन्दा चाहिँ अलिक छोटो अलिकति बाङ्गिएको जस्तो फिल भएको छ कि छैन त्यो हेर्नु पर्यो। अनि ग्रेटिङ नोइज अरू फिलिङ भनेको ग्रेटिङ भनेको चाहिँ त्यो कडक कडक गरेको आवाज हुन्छ नि, त्यस्तो आवाजहरू छ कि छैन। अर्को लस अफ स्ट्रेन्थ भनेको चाहिँ अब आफूसँग केही एनर्जी नै नभएको जस्तो होइन, त्यस्तो भएको छ कि छैन। अथवा सक भनेको चाहिँ कहिलेकाहीँ अघि पनि भयो इन्टरनल ब्लिडिङहरू भएको कारणले गर्दा सकमा नि जान सक्छ। अर्को चाहिँ यसलाई चाहिँ हामीले पल्स भनेर पनि याद गर्न सक्छौँ। जस्तै पी भनेको पेन एट अराउन्ड द साइट अफ द फ्र्याक्चर, फ्र्याक्चर भएको वरिपरि पेनहरू भएको छ कि छैन हेर्नु पर्यो। अर्को यु भनेको अनयुजल सेप एन्ड डिफर्मिटी भनेको सेप पनि चेन्ज भइहाल्छ, जुन चाहिँ हाम्रो अलाइन्ड भएर मिलेर बसेको बोन चाहिँ अब गएर चाहिँ के गर्दा बेन्ट हुने, ट्विस्ट हुने अनि ब्रेक हुने भयो भने त के हुन्छ त अनयुजल खालको सेपहरू आउने गर्छ। अर्को एलबाट चाहिँ लस अफ फङ्सन, डिफिकल्टी अफ मुभमेन्ट, लस अफ मोबिलिटी अर एबनर्मल मुभमेन्ट एन्ड फङ्सन भनेको चाहिँ अब जुन त्यो बडी पार्टले गर्नुपर्ने फङ्सन त्यो फङ्सन नै लस भएर जान्छ। अर्को स्वेलिङ, टेन्डरनेस एन्ड सक भनेको अघि पनि भन्यो त्यो पार्टमा चाहिँ सुन्नेर आउने अनि टेन्डर साह्रो खालको हुने अनि कहिलेकाहीँ चाहिँ सकहरू पनि हुन्छ, त्यो पनि हेर्नु पर्यो। अनि ई भनेको एक्स्ट्रा मुभमेन्ट, क्रिपिटेड साउन्ड अन द फ्र्याक्चर साइड भनेको चाहिँ हामीले मुभ नगर्दै पनि आफै एक्स्ट्रा खालको मुभहरू भइरहेछ भने अनि त्यो कडा खालको साउन्डहरू आएको छ कि छैन त्यो पनि हेर्नु पर्यो। अब के छ त टाइप्स अफ फ्र्याक्चर्सहरू भन्नु पर्दाखेरि ग्रिन स्टिक फ्र्याक्चर। ग्रिन स्टिक फ्र्याक्चर भनेको क्लोज फ्र्याक्चर, मोस्टली इट अकर्स इन चिल्ड्रेन भनेको यो चाहिँ बच्चाहरूमा चाहिँ प्रायः देखिने गर्छ। यस्तो खालको फ्र्याक्चर चाहिँ जुन चाहिँ एकदम क्लोज फ्र्याक्चर भनेको चाहिँ जुन चाहिँ स्किनको भित्र हुन्छ हामीले बाहिरबाट देख्दैनौँ। फिगरमा देखेको छ होइन, यो चाहिँ हाम्रो स्किन लेयर भयो। स्किन लेयरको भित्र चाहिँ हामी यसरी चाहिँ फ्र्याक्चर भएको छ होइन। ग्रिन स्टिक फ्र्याक्चर भनेको त्यो भित्रपट्टि चाहिँ हुने भयो होइन, अनि यसरी चाहिँ फ्र्याक्चर भएको हुन्छ, त्यो चाहिँ हामीले बाहिरबाट चाहिँ देख्ने गर्दैनौँ। यो चाहिँ वान टाइप अफ क्लोज फ्र्याक्चर भयो र मोस्टली यो चाहिँ चिल्ड्रेनमा प्रेजेन्ट हुन्छ। यो चाहिँ हामीले याद गर्नुपर्छ कहिलेकाहीँ एमसिक्यूमा विच फ्र्याक्चर इज मोस्टली प्रेजेन्ट इन चिल्ड्रेन भन्यो भने ग्रिन स्टिक भनेर चाहिँ भन्न सक्नुपर्छ। अर्को रहेको छ हाम्रो कम्प्लिकेटेड फ्र्याक्चर्स। कम्प्लिकेटेड फ्र्याक्चर्स भनेको चाहिँ दे अकर वेन द ज्याक्ट एन्ड्स अफ द बोन फ्र्यागमेन्ट्स ड्यामेज ब्लड भेसल्स, नर्भ्स अर जोइन्ट। ब्रोकन बोन्स इन द चेस्ट में पेनेट्रेट द लङ्स, हार्ट अर लिभर। इन फ्र्याक्चर अफ स्कल द ब्रेन इज ड्यामेज भनेको चाहिँ कम्प्लिकेटेड भनेको वर्ड नै होइन, कम्प्लिकेटेड भन्ने बित्तिकै अफकोर्स त्यहाँभित्र केही मेसी केही भएको छ भने बुझ्नु पऱ्यो होइन। त्यसमा चाहिँ हाम्रो के हुन्छ त भन्दाखेरि ज्याक्ट एन्ड भनेको चाहिँ हाम्रो जुन बोन त स्मुथ खालको हुन्छ नि त्यो चाहिँ अब ब्रेक भइसकेपछि के हुन्छ रफ खालको हुन्छ, अनइभन
सेभेन खालको सेभेन जसमा चाहिँ धेरै के हुन्छ त सार्प पोइन्टहरू हुन्छ नि त्यस्तो खालको ज्याक्ट एन्डले चाहिँ के गर्छ त हाम्रो ब्लड भेसललाई चाहिँ ड्यामेज गरिदिने गर्छ अथवा चेस्टमा चाहिँ बोन ब्रेक भयो भने त्यसले चाहिँ हाम्रो लङ्सलाई नै पेनिट्रेट गरिदिने हार्टलाई पेनिट्रेट गरिदिने लिभरलाई पेनिट्रेट गरिदिने गर्छ भने इनकेस अब त्यो कम्प्लिकेटेड फ्र्याक्चर ब्रेनमा भएको छ भने स्कलमा भएको छ भने त्यसले चाहिँ टोटली ब्रेनलाई चाहिँ ड्यामेज गरिदिन्छ अर्को चाहिँ डिप्रेस्ड फ्र्याक्चर भनेकै वर्डबाट छ डिप्रेस्ड भनेको अलिक भित्रसम्म भएको होइन दिस अकर इन द स्कल इन द ब्रोकन एन्ड्स अफ द बोन्स आर प्रेस्ड इनवर्ड्स भनेको चाहिँ यो चाहिँ मोस्टली हाम्रो स्कलमा चाहिँ हुने गर्छ जब चाहिँ कुनै पनि बोन चाहिँ ब्रेक भइसक्यो त्यसको एन्ड चाहिँ के हुन्छ त भित्रतिर चाहिँ फर्केर गएको हुन्छ यो फिगरमा पनि हामीले देख्न सक्छौँ होइन यी डिप्रेस फ्र्याक्चर भनेको यहाँ फ्र्याक्चर भएको छ नि तर त्यो पार्ट के भएछ त भित्र गएर डिप्रेस्ड भएको छ हामीले यहाँ पनि देखाएको छौँ होइन जस्तै यो चाहिँ हाम्रो नर्मल लेयर भयो भने डिप्रेस फ्र्याक्चर हुँदा त के भयो त यो पार्टमा फ्र्याक्चर भयो भने यो चाहिँ यसरी भित्रतिर चाहिँ इनवर्डतिर चाहिँ डिप्रेस भएर चाहिँ जाने गर्छ यसै गरी अर्को रहेको छ हाम्रो कम्युटेटेड फ्र्याक्चर भनेको चाहिँ यो केसमा चाहिँ द बोन इज ब्रोकन इन सेभरल फ्र्यागमेन्ट्स दिस इज सिरियस बिकज देयर विल बी मसल ड्यामेज विथ मोर ब्लिडिङ एट द फ्र्याक्चर साइड भनेको कम्युनेटेड भनेको चाहिँ टुक्रा टुक्रा भएको छ क्या हाम्रो बोन चाहिँ अहिले चाहिँ अब एक ठाउँमा मात्र भाँचेको मात्र थियो भने अब चाहिँ बोन भाँचेर पनि टुक्रा टुक्रा भएको हुन्छ यो चाहिँ एकदम सिरियस हुन्छ किनभने यसले चाहिँ हाम्रो भित्रभित्र मसल ड्यामेज गरेर चाहिँ ब्लिडिङहरू गराउने थालिसकेको हुन्छ हामीले यो फिगरमा पनि देखेको छौँ यहाँ चाहिँ कम्युनेटेड फ्र्याक्चर भनेको के हो त एउटा मात्र टुक्रा छ त यहाँ चाहिँ टुक्रा टुक्रा होइन एउटा मात्र बोन पनि कतिवटा टुक्रामा डिभाइड भएको छ नि यहाँ पनि देखाएको छ यहाँ पनि देखाएको छ त्यसलाई चाहिँ हामी कम्युनेटेड फ्र्याक्चर भन्ने गर्छौँ यसै गरी अर्को रहेको छ इम्प्याक्टेड फ्र्याक्चर भनेको चाहिँ आफ्टर हेभी फल द फ्र्याक्चर मे बी इम्प्याक्टेड बाई द फर्स्ट एक्जाम्पल स्पाइनल इन्जुरी फलिङ फ्रम ट्री यो भनेको चाहिँ कहिलेकाहीँ हामी एकदम बेसमारी कहीँबाट लड्यौँ अथवा कहीँबाट झऱ्यौँ भने के हुन्छ त त्यसको कारणले गर्दाखेरि चाहिँ कहीँ गएर फ्र्याक्चर भयो भने त्यसलाई चाहिँ हामी इम्प्याक्टेड फ्र्याक्चर भन्छ जुन चाहिँ कुनै पनि फोर्सको कारणले गर्दाखेरि चाहिँ हुने गर्छ जस्तै अब रुखबाट झर्दाखेरि के हुन्छ त हाम्रो पछाडिको हड्डी जुन स्पाइनल कर्ड हुन्छ त्यसमा चाहिँ इन्जुरीहरू चाहिँ हुने गर्छ जस्तै यो फिगरमा पनि देखाइएको छ होइन यो चाहिँ हाम्रो जुन यो इम्प्याक्टेड फ्र्याक्चर भनेको के हो त जहाँ चाहिँ यस्तो फोर्स लागेर चाहिँ हुने गर्छ यो हाम्रो यो यहाँ चाहिँ सोल्डर एरियाको चाहिँ देखाइरहेको छ होइन यहाँ चाहिँ इनवर्ड र आउटवर्ड दुइटैबाट चाहिँ एकदम फोर्स भयो होइन अप्पर र लोवर लेयरबाट दुइटैमा चाहिँ एकदम फोर्स भयो भने त्यो दुइटा बिचमा चाहिँ त्यसको कारणले गर्दा त्यसको फोर्सको कारणले गर्दाखेरि चाहिँ फ्र्याक्चर हुने गर्छ अर्को छ हाम्रो प्याथोलोजिकल फ्र्याक्चर भनेको प्याथोजेनहरूको कारणले गर्दाखेरि हुने होइन दिस अकर व्हेन द बडी इज विकेन्ड बाई द लस अफ क्याल्सियम इन्फेक्सन अर क्यान्सर मिनिमल कज अफ ब्रेक इन सच केसेस इन ओल्ड एज द बोन्स आर मोर ब्रिटल एन्ड मे ब्रेक स्पोन्टेनियसली ड्यू टु क्याल्सियम लस विच इज पार्ट अफ द एजिङ प्रोसेस भनेको चाहिँ यो चाहिँ अब हाम्रो बिस्तारै एजेड हुँदै गएपछि क्याल्सियमहरूको डिफिसियन्सीको कारणले गर्दाखेरि अथवा कुनै पनि इन्फेक्सनहरू क्यान्सरहरूको कारणले गर्दाखेरि चाहिँ हुने गर्छ है अनि हामी जति एजेड हुँदै गयो नि हाम्रो बोनहरू चाहिँ उति नै ब्रिटल भनेको कमलो खालको हुँदै जान्छ क्या जस कारणले गर्दा त्यो चाहिँ हामीले केही नगरे पनि स्पोन्टेनियसली आफै ब्रेक हुने गर्छ किनभने बिस्तारै क्याल्सियम लस हुँदै जान्छ नि त त्यो कारणले गर्दाखेरि चाहिँ हुने गर्छ जस्तै यो फिगरमा देखाइएको छैन हिप फ्र्याक्चर ड्यू टु ओस्टियोपोरोसिस भनेको जति हामी एजेड हुँदै गयो बोनमा चाहिँ क्याल्सियमको डिफिसियन्सी भएर कहिलेकाहीँ चाहिँ यसरी हिप फ्र्याक्चर हुने गर्छ अनि कहिलेकाहीँ चाहिँ यसरी भर्टिब्रेट फ्र्याक्चर हुन्छ कसैको रिस्ट फ्र्याक्चर हुन्छ कसैको हिप फ्र्याक्चर हुन्छ यो चाहिँ जस्ट एजिङ प्रोसेसको कारणले स्पोन्टेनियसली चाहिँ हुने फ्र्याक्चरहरू हो अर्को रहेको छ हाम्रो स्ट्रेस फ्र्याक्चर त्यो त हामीले यतिकै बुझ्छ स्ट्रेस भएको कारणले गर्दाखेरि जस्तै स्ट्रेस कज बाई रिपिटेड माइनर ट्रमा एज इन एथलेटिक ट्रेनिङ र इन्भल्भ इन स्ट्रेनस ट्रेनिङ सच एज अ जगिङ अर म्याराथन रनिङ भनेको कुनै पनि स्ट्रेसको कारणले गर्दाखेरि होइन जस्तै अब जुन एथलेटिक ट्रेनिङहरूले त एकदम धेरै एक्सर्साइज गरेर हुन्छ उसको बडीहरू एकदम युज भइरहेको हुन्छ नि मसलहरू एकदम प्रायः उसको युज भइरहेको हुन्छ कसैको ओभर युज भइरहेको हुन्छ त्यसको कारणले गर्दा ट्रमाहरू हुन्छ त्यो ट्रमाको कारणले गर्दाखेरि हुने भयो अनि कोही चाहिँ एकदम स्ट्रेनस ट्रेनिङहरूमा होइन एकदम भिगरस एक्सर्साइजहरूमा इन्भल्भ भएको छ भने म्याराथन रनरहरू भयो त्यस्तोहरूमा पनि स्ट्रेस फ्र्याक्चर चाहिँ हुने गर्छ जस्तै फिगरमा देखाएको छ होइन यो टिबिया फिबुलाहरूमा भयो यो चाहिँ यसरी चर्केर आउने गर्छ कि फ्र्याक्चरमा यहाँ पनि देखाइएको छ यो हाम्रो पटेल्ला भयो हाम्रो यो जुन घुँडा अनि त्यसपछि फिमुर भनेको हाम्रो तिग्रा भयो त्यसपछि फिबुला टिबिया भयो यसरी टिबियाको यसो तलको पार्टमा चाहिँ के हुन्छ त स्ट्रेस चाहिँ हुने गर्छ स्ट्रेस फ्र्याक्चर चाहिँ हुने गर्छ
अब के हो त्यसको फर्स्ट एड म्यानेजमेन्ट भन्दाखेरि इफ इट इज एन ओपन फ्र्याक्चर कभर द वुन्ड विथ स्टेराइल ड्रेसिङ एन्ड सेक्योर इट विथ अ ब्यान्डेज भनेको यदि फ्र्याक्चर चाहिँ ओपन खालको हो भने चाहिँ बाहिर त्यो प्रोट्रुड भएर आएको हुन्छ नि त, त्यही भएर त्यसलाई चाहिँ हतपत्त हामीले के गर्नु पर्यो, त्यो घाउलाई चाहिँ स्टेराइल ड्रेसिङले चाहिँ कभर गरिदिनु पर्यो र ब्यान्डेजले चाहिँ त्यसलाई चाहिँ सेक्योर गरेर राख्नु पर्यो। अर्को एप्लाई प्रेसर डाउन द वुन्ड टु कन्ट्रोल एनी ब्लिडिङ भनेको यदि ब्लिडिङहरू भएको छ भने प्रेसर एप्लाई गर्नु पर्यो। अर्को सपोर्ट द इन्जर्ड बडी पार्ट to stop it from moving. This should ease any pain and prevent any further damage भनेको चाहिँ हाम्रो जुन इन्जर्ड पार्ट छ त्यो पार्टलाई चाहिँ हामीले मुभ गराउनु भएन, किनभने हामीले मुभ गराउँदाखेरि कहिलेकाहीँ चाहिँ त्यसको कारणले गर्दाखेरि पेन हुनु त भइहाल्यो, साथसाथै फर्दर ड्यामेज पनि हुने गर्छ। Once you have done this, call medical help. While waiting for help to arrive, don't move them unless they are in immediate danger. आफूले यतिसम्मको फर्स्ट एड प्रोभाइड गरिसकेपछि चाहिँ हामीले मेडिकल हेल्प चाहिँ कल गर्नु पर्यो होइन, इमर्जेन्सी फोन नम्बरहरू हुन्छ त्यो चाहिँ कल गर्नु पर्यो र त्यति बेलासम्म हेल्प अराइभ नहुन्जेलसम्म चाहिँ हामीले पेसेन्टलाई चाहिँ इमिडिएट डेन्जर नभएसम्म चाहिँ त्यहाँबाट चाहिँ मुभ नगर्ने। जस्तै अब कसै चाहिँ अब फल भएको छ अथवा कोहीको माथि चाहिँ अब सामानहरू झरेर चाहिँ अब उसलाई फ्र्याक्चर भएको छ भने हाम्रो प्रायोरिटी त के दिनु पर्यो, त्यहाँबाट फेरि अरू कुनै एक्सिडेन्टहरू फेरि हुनसक्छ, अरू केही सामानहरू झर्न सक्छ भने उसलाई चाहिँ त्यहाँबाट चाहिँ अर्को ठाउँमा चाहिँ प्लेस गर्नु पर्यो, नत्र त्यस्तो कुनै पनि कन्डिसन डेन्जर नभएसम्म चाहिँ उसलाई चाहिँ मुभ नगराउनु, जुन पोजिसनमा छ त्यही पोजिसनमा राख्नु पर्यो। अर्को प्रोटेक्ट द इन्जर्ड एरिया बाई युजिङ ब्यान्डेजेस टु सेक्योर इट टु एन अनइन्जर्ड पार्ट अफ द बडी टु स्टप इट फ्रम मुभिङ। फर एक्जाम्पल फ्र्याक्चर्स अन द आर्म क्यान बी सेक्योर्ड विथ अ स्लिङ एन्ड अ लेग विथ द फ्र्याक्चर क्यान बी टाइड टु द अनइन्जर्ड लेग भनेको चाहिँ इन्जर्ड एरियालाई चाहिँ हामीले प्रोटेक्ट गर्ने, जुन चाहिँ हामीले ब्यान्डेजहरू शैलीको कारण चाहिँ कसरी भन्दाखेरि चाहिँ अनइन्जर्ड पार्टसम्म चाहिँ सेक्योर गर्ने के, किनभने हामीले कुनै पनि पार्ट चाहिँ फ्र्याक्चर भयो भने त्यसलाई चाहिँ सेक्योर गर्नु सबभन्दा जरुरी छ नि त। सेक्योर गऱ्यो भने चाहिँ त्यसलाई ब्यालेन्स मिलाउनको लागि चाहिँ के गर्नु पर्यो त भन्दाखेरि इन्जर्ड पार्टलाई चाहिँ अनइन्जर्ड पार्टसँग चाहिँ ब्यान्डेजको थ्रुबाट चाहिँ सेक्योर गरिदिने। जस्तै अब आर्मको फ्र्याक्चर भएको छ भने त्यसलाई चाहिँ हामीले स्लिङको थ्रुबाट चाहिँ सेक्योर गर्न सक्छौँ। लेगको फ्र्याक्चर भयो भने चाहिँ हामीले अर्को अनइन्जर्ड लेगसँग चाहिँ हामीले टाई गरेर चाहिँ राखिदिन सक्छौँ। जस्तै हामीले यहाँ पनि देखाइएको छ होइन, जस्तै यहाँ चाहिँ स्प्लिन्ट भनेको चाहिँ यसरी भयो होइन, हामीले अब इमर्जेन्सीमा चाहिँ जे एभाइलेबल छ त्यसले नै हामीले स्प्लिन्टहरू चाहिँ राख्न सक्छौँ र अब खुट्टाको केसमा चाहिँ हामीले अर्को अनइन्जर्ड खुट्टासँग चाहिँ बाँधेर राखिदिन सक्छौँ। अर्को keep checking the casualty for the sign of shock. This doesn't mean emotional shock, but it's a life-threatening condition often caused by the losing or losing blood भनेको हामीले भिक्टिमलाई चाहिँ कुनै पनि सकको साइन एन्ड सिम्टमहरू आउँछ कि आउँदैन भनेर चेक गरेर राख्नु पर्यो। तर त्यसको मिनिङ इमोसनल सक चाहिँ होइन है, हामीले प्रायः जस्तो सक भन्ने बित्तिकै इमोसनल सक भनेर बुझिरहेको हुन्छ नि, तर त्यो चाहिँ होइन। त्यो कस्तो खालको सक भन्दाखेरि चाहिँ धेरै ब्लड लस भएर चाहिँ त्यसको कारणले गर्दाखेरि चाहिँ हाम्रो हुने सक जुन हामी हाइपोभोलेमिक सक भन्छौँ त्यो चाहिँ भएको छ, हुने साइन एन्ड सिम्टम आएको छ कि छैन भनेर चाहिँ हामीले हेरिराख्नु पर्यो। अनि इफ दे लस्ट रेस्पोन्सिभनेस एट एनी पोइन्ट ओपन देयर एयरवे, चेक देयर ब्रिथिङ एन्ड प्रिपेयर टु ट्रिट समवन हु इज बिङ अनरेस्पोन्सिभ ने भनेको चाहिँ पेसेन्टले चाहिँ बिस्तारै आफ्नो रेस्पोन्सिभनेस चाहिँ हराउँदै गयो भने, त्यस्तो भयो भने हतपत उहाँको एयरवे ओपन गरिदिने, त्यसपछि ब्रिथिङ चेक गर्ने र उहाँको चाहिँ ब्रिथिङ बिस्तारै अब रेस्पोन्सिभनेस अझ हराउँदै गयो भने चाहिँ के हुनु पर्यो त, अब हामीले अनरेस्पोन्सिभ पेसेन्टहरूलाई कसरी ट्रिट गर्छौँ त, माउथ टु माउथ रेससिटेसनहरू दिएर ट्रिट गर्छौँ नि, त्यसरी नै ट्रिट गर्न चाहिँ हामीले प्रिपेयर भएर बस्नु पर्यो। यो पनि त्यही देखाउन खोजेको हो नि त, फर्स्ट एड फर द फ्र्याक्चर भने जस्तै फर्स्टमा चाहिँ अननेसेसरी मुभमेन्टहरू चाहिँ गराउनु भएन है। अनि अर्को भनेको ब्लिडिङलाई चाहिँ अर्को त्यसपछि भनेको चाहिँ हामीले अरू कुनै इन्जुरीहरू भएको छ कि छैन, उसले त एउटा पार्टमा हामीले फ्र्याक्चर भएको देख्यौँ तर कहिलेकाहीँ अरू पार्टहरू पनि के हुन्छ त इन्जर्ड भएको हुन्छ है, त्यो पार्टहरू इन्जर्ड भएको छ कि छैन हेर्ने। त्यसपछि ब्लिडिङ भइरहेछ भने हामीले ब्लिडिङ स्टप गर्नलाई प्रेसरहरू चाहिँ एप्लाई गर्छौँ। अनि त्यसपछि जुन इन्जर्ड एरिया छ त्यसलाई चाहिँ हामीले इमोबिलाइज गर्नको लागि के गर्नु पर्यो त, स्लिङहरू स्प्लिन्टहरू जे एभाइलेबल छ त्यो चाहिँ एप्लाई गर्न सक्छौँ। र अर्को भनेको चाहिँ आइस प्याकले चाहिँ यदि खुट्टाहरू चाहिँ पुरै सुन्निएर आएको छ भने चाहिँ त्यो खुट्टाहरू सुन्निनलाई रोक्नको लागि, पेनहरू रिड्युस हुनको लागि चाहिँ आइस प्याकहरू चाहिँ एप्लाई गर्नुपर्छ। तर यो चाहिँ डाइरेक्टली चाहिँ एप्लाई नगर्ने, त्यसलाई चाहिँ अब आइसलाई चाहिँ हामीले टावलमा राखेर ऱ्याप गरेर त्यसपछि फ्र्याक्चर साइडमा चाहिँ एप्लाई गर्नुपर्छ। त्यसै गरी अब हाम्रो अर्को रहेको छ फ्रस्ट बाइट। फर्स्ट बाइट भन्ने बित्तिकै फ्रस्ट भनेको हाम्रो चिसो भइहाल्यो र बाइट भनेको त्यो चिसोको कारणले गर्दाखेरि हुने।
जस्तै it is a condition when a part of the body is exposed to a cold weather or snow for a longer period of time भनेको यो चाहिँ एउटा यस्तो कन्डिसन भयो जहाँ चाहिँ हाम्रो बडी चाहिँ कोल्ड वेदरमा चाहिँ धेरै लामो टाइमसम्म चाहिँ एक्सपोज भइरहेको हुन्छ अथवा स्नोसँग अथवा अरू कुनै पनि चिसो वस्तुहरूसँग अनि फ्रस्टबाइट एफेक्ट्स मोस्टली द इयर्स नोज चिन फिङ्गर्स एन्ड टो समटाइम दिस इज एक्कम्पोनेड बाई द हाइपोथर्मिया भनेको यसले मोस्टली एफेक्ट गर्ने भनेको हाम्रो कान नाक अनि हाम्रो चिउडो औँला र हाम्रो खुट्टाको नङहरू जुन हाम्रो टोजहरू हुन्छ त्यसलाई चाहिँ एफेक्ट गर्ने गर्छ समटाइम्स दिस इज एक्कम्पनाइड बाई द हाइपोथर्मिया भनेको कहिलेकाहीँ चाहिँ हाइपोथर्मिया पनि हुने गर्छ अर्को फ्रस्टबाइट क्यान अकर वेनेभर द एम्बियन्ट टेम्परेचर फल्स बिलो 0°C or 32°F without adequate food clothing or shelter heat is lost successively from the interior of the body to the skin एडिरेन्ट भनेको चाहिँ हाम्रो रुम टेम्परेचर भनेको जस्तै जुन हाम्रो चाहिँ बेसल नर्मल टेम्परेचर छ नि त्यो चाहिँ हाम्रो टेम्परेचर चाहिँ बिलो हाम्रो जुन रुम टेम्परेचर छ नि त्यो रुम टेम्परेचर चाहिँ बिलो 0°C अथवा 32°F मा पुग्यो भने चाहिँ त्यसकारण चाहिँ फ्रस्टबाइट हुनसक्छ अनि त्यति बेला चाहिँ अझै हाम्रो चाहिँ फुडहरू क्लोदिङहरू सेल्टरहरू मिलेन भने चाहिँ हाम्रो बडी इन्टेरियर पार्ट अफ द बडीले चाहिँ बिस्तारै लुज हिटहरू चाहिँ लस्ट हुँदै जान्छ अनि यो चाहिँ मोस्टली कोमा देख्ने भयो त आइस फिसरम्यान हन्टर्स क्याम्पर्स माउन्टेनियर्स एन्ड अदर एक्सपोज टु विन्ड एन्ड लो टेम्परेचर भनेको जुन चाहिँ अब आइसतिर जानेहरू भयो अनि हन्टर्सहरू भनेको अब त्यसको लागि अब कस्तो कस्तो ठाउँमा होइन चिसो ठाउँ हुन्छ कस्तो कस्तो ठाउँमा गएर हन्ट गर्नुपर्ने हुन्छ क्याम्पर भनेको अब क्याम्प गर्न जानेहरू पनि अब उनीहरूले चाहिँ प्रायः जस्तो एकदम एडभेन्चरस ठाउँहरू खोज्न जान्छ होइन त्यस्तो भयो माउन्टेन भनेको त अफकोर्स त्यो स्नोले फिलअप भएको ठाउँ हुने भयो अथवा अरू कुनै पनि चिसो ठाउँमा चाहिँ धेरै टाइमसम्म एक्सपोज भइराख्नेहरूलाई चाहिँ फ्रस्टबाइट हुने चान्स चाहिँ हुने गर्छ अब के हो त्यसको साइन एन्ड सिम्पटम भन्नु पर्दाखेरि त्यो फर्स्टमा आउँछ कोल्ड नमनेस कोल्ड फिलिङ भनेको चिसो हुन्छ नमनेस भनेको झमझमाउन थाल्छ अनि इनएबिलिटी टु युज द पार्ट भनेको त्यो पार्ट नै हामीले मुभ गर्न सक्दैनौँ है अनि टिङ्लिङ देन पेन भनेको चाहिँ त्यसपछि टन टन भएको हुन्छ नि हामीले कहिलेकाहीँ अब हामीले काहीँ पेन भयो भने यहीँ हाम्रो मुट्टाको जस्तो छ भनेर भन्छ नि एकदम टन टन हुने गर्छ होइन त्यसपछि अनि दुख्न थाल्छ त्यो पार्टहरू अनि एज इट गेट्स वर्स अल सेन्सेसन विल डिसअपियर अझ वर्स हुँदै गएपछि त्यहाँको सेन्सेसनै लस हुन्छ नि त्यो पार्टमा हामीले टच गरौँ अथवा कसैले बाइट गर्यो केही इन्जर्ड भयो भने पनि हामीले केही पनि थाहा पाउँदैनौँ अनि त्यसपछि द स्किन विल फर्स्ट एपियर व्हाइट अर येलोइस इफ द टिस्यु डाइज इट विल बिकम ब्ल्याक चार्ट कलर भनेको चाहिँ फर्स्टमा चाहिँ सेतो अथवा पहिलो कलरको हुँदै आउँछ होइन अनि त्यसपछि पछाडि टिस्यु ड्यामेज भएपछि ब्ल्याक कलरको जुन कोइलाको कलर हुन्छ नि त्यस्तो खालको ब्ल्याक कलरको भएर जान्छ र इन सेभर केस लस अफ सेन्सेसन एन्ड लस अफ मुभमेन्ट अफ द पार्ट मे बी प्रेजेन्ट इन द लेटर स्टेज भनेको चाहिँ बिस्तारै स्टेज बढ्दै गएपछि अब त्यही अघि भने सेन्सेसन लस हुने भयो र मुभमेन्ट पनि लस भएर जान्छ अनि अर्को ग्याङ्ग्रिन मे डेभलप इन द लास्ट स्टेज विच रिक्वायर्स अपरेसन अर एम्पुटेसन अफ द पार्ट अब ग्याङ्ग्रिन भनेको चाहिँ हाम्रो बडी टिस्युहरूको चाहिँ डेथ हुनु होइन जुन चाहिँ ब्लड फ्लोहरू नभएको कारणले गर्दा अथवा ब्याक्टेरियल इन्फेक्सनहरूको कारणले गर्दाखेरि चाहिँ हुने गर्छ त्यो पनि पछि गएर डेभलप हुनसक्छ र ग्याङ्ग्रिन भयो भने हाम्रो अप्सन भनेकै अपरेसन अथवा चाहिँ एम्पुटेसन भनेको जुन त्यो भएको पार्ट नै काटेर फाल्नुपर्ने हुन्छ अब फर्स्ट एड म्यानेजमेन्टमा के म्यानेजमेन्ट गर्ने त भन्दाखेरि फर्स्टमा मुभ द पर्सन सम प्लेस द्याट इज वार्मर होइन चिसो भइरहेको हुन्छ त्यही भएर चाहिँ अलिक न्यानो भएको ठाउँमा चाहिँ लानु पर्यो रिमुभ क्लोथिङ फ्रम द एफेक्टेड एरिया भनेको चाहिँ अब चिसो ठाउँमा हुँदाखेरि लगाएको लुगाहरू पनि हामीले चाहिँ चेन्ज गरिदिनु पर्यो किनभने हिट चाहिँ लस भइरहेको हुन्छ नि त त्यसलाई प्रिभेन्ट गर्नको लागि अर्को चाहिँ रिवर्म द अफेक्टेड एरिया अन्टिल सेन्सेसन इन द स्किन हेज रिटर्न एन्ड द स्किन इज सफ्ट फर एटलिस्ट 30 मिनट रिवर्मिङ अफ फ्रेस रिटर्न स्किन इज टिपिकली एक्कम्पनाइड बाई पेन स्वेलिङ एन्ड कलर चेन्ज भनेको चाहिँ हामीले अफेक्टेड एरियालाई चाहिँ रिवार्म गरिराख्नु पर्यो अन्टिल सेन्सेसन इन द स्किन हेज रिटर्न भनेको सेन्स चाहिँ रिटर्न नभएसम्म एटलिस्ट 30 मिनटसम्म त गर्नै पर्यो अनि त्यसपछि हाम्रो फर्स्ट रिटर्न स्किनको चाहिँ रिवर्मिङ गर्दाखेरि चाहिँ पेनहरू स्वेलिङहरू कलर चेन्जहरू चाहिँ हुने नै गर्छ अनि अब रिवर्म गर्नलाई के गर्नु पर्छ भन्दा टु रिवर्म एन्ड एक्सट्रिमली प्लेस the limb in the bath of warm water that is 100° to 105°F continue to circulate and refresh the warm water भनेको चाहिँ हाम्रो जुन एक्सट्रिमिटी अथवा जुन पार्ट चाहिँ फर्स्ट पार्ट अथवा कोल्डसँग एक्सपोज भएको छ त्यो पार्टमा अथवा चाहिँ हाम्रो पुरै हामीले होल बडी बाथ पनि लिन सक्छौँ 100° to 105°F मा चाहिँ रिवर्म गर्नु पर्यो र त्यो चाहिँ टाइम टु टाइम चाहिँ
वाटरलाई चाहिँ वार्म गरेर राख्नुपर्ने हुन्छ। अनि त्यसपछि टु रिवार्म एन एरिया क्यानट बी सक्ड इन द बाथ अफ वाटर एप्लाई वार्ड कम्प्रेस भनेको चाहिँ अब कुनै कुनै पार्टहरू जसलाई चाहिँ हामीले रिवार्म गर्न सक्दैनौँ भने जस्तो अब हाम्रो एब्डोमिनल भयो, हाम्रो ब्याक पार्टहरू भयो, त्यसलाई हामीले त सोक गर्न सक्दैनौँ नि त पानीमा, त्यस्तो केसमा चाहिँ वार्म कम्प्रेसन गर्ने। अनि तर वार्म कम्प्रेसन गर्दा के याद गर्नु पर्यो त, त्यो पानी धेरै तातो पनि हुनु भएन, धेरै चिसो नै हुनु भएन। यहाँ पनि देखाइरहेको छ होइन, जस्तै हाम्रो ह्यान्डको यो फिङ्गरमा भएको छ भने यसरी हामीले डिप गर्ने, डिप गरेर अन्टिल त्यो फ्लस चाहिँ पिङ्क नभएसम्म हामीले डिप गरेर राख्नु पर्यो। वाटर चाहिँ फ्रेस हुनु पर्यो र किप इन्जर्ड एरिया अवे फ्रम द साइड्स एन्ड बटम अफ द टप्स भनेको चाहिँ त्यो इन्जर्ड एरियालाई चाहिँ कहिले पनि बटमसम्म चाहिँ छुवाउने होइन है। त्यसको कारणले गर्दाखेरि चाहिँ आफूलाई पोल्ने अथवा अरू कुनै फर्दर इन्जुरी चाहिँ हुनसक्छ। अर्को एप्लाई अ क्लिन स्टेराइल इफ पोसिबल ड्राई ड्रेसिङ टु द एफेक्टेड एरिया भनेको सकेसम्म स्टेराइल, अब स्टेराइल नपायो भने चाहिँ क्लिन खालको ड्रेसिङहरू चाहिँ गर्न सक्छौँ हामीले। रिकभर द एफेक्टेड एरिया विथ ड्राई क्लोदिङ टु किप इट वार्म भनेको चाहिँ त्यसपछि चाहिँ जुन पार्टको चाहिँ एफेक्ट भएको छ त्यो पार्टलाई चाहिँ के गर्ने त, त्यो ड्राईले क्लोदिङ गरिदिने, त्यसलाई न्यानो बनाउनको लागि त्यसपछि मेडिकल हेल्प लिनु पर्यो। अब के कुरामा चाहिँ हामीले ध्यान पुर्याउनु पर्यो भन्दा डु नट रब द एरिया, डु नट ब्रस ब्लिस्टर्स, डु नट हिट द पार्ट विथ फायर और हट वाटर बटल्स भनेको चाहिँ त्यो जुन पार्टमा चाहिँ फ्रस्ट्रेट भएको छ त्यो पार्टमा चाहिँ मार्नु भएन। अनि अर्को भने त्यहाँ फोका फोका आएको छ भने त्यो फोका पनि फुटाउनु भएन। अनि अर्को भनेको चाहिँ डाइरेक्ट एकदम चिसो भइरहेछ मलाई भनेर आगोले नै पोल्ने अनि तातो पानीले चाहिँ सेकाउने अथवा तातो पानीले खुइराउने टाइपको चाहिँ गर्नु भएन। ह्याभ पेसेन्स है त्यसको लागि चाहिँ। यहाँ पनि त्यही देखाएको होइन, फर्स्ट वाइडमा के गर्नु पर्यो त, वार्म विथ स्लाइटली वार्म वाटर, ऱ्याप विथ ड्राई वार्म क्लोथ, ड्रिङ्क मोर वार्म ड्रिङ्क्स, इन केस अफ सिरियस लिजन्स कन्सल्ट अ डक्टर इमिडिएटली। के गर्नु भएन भन्दा रब विथ स्नो अर मिट, वार्म नियर अ फायर प्लेस अर भेरी हट वाटर। अब प्रिभेन्सनमा के गर्नु पर्यो त भन्दाखेरि वेयर एडेक्वेट क्लोथिङ, वेयर सेभरल लेयर्स अफ क्लोथिङ, युज ग्लोभ्स, सक्स, एयर कभरिङ, ह्याड बिफोर एक्सपोज टु कोल्ड भनेको चाहिँ अब आफूले चाहिँ जहाँ अब वेदर अनुसारको क्लोथिङहरू पनि लगाउनु पर्यो होइन। एकदम धेरै कोल्ड भएको ठाउँमा जान लागेको छ भने ग्लोभ्सहरू, सक्सहरू अनि ह्याटहरू जसले चाहिँ एयर पनि कभर गरोस् होइन, त्यस्तो खालको ह्याटहरू चाहिँ लगाउनु पर्यो। अनि इफ पोसिबल डु नट गो टु एक्सट्रिम कोल्ड, वेट क्लोथ्स, चिली विन्ड भनेको चाहिँ आफू चाहिँ सुरुमा त एक्सट्रिम कोल्डमा एक्सपोजै नहुने, चिसो लुगाहरू नलाइराख्ने, अनि एकदम चिसो हावा आइरहेको छ भने त्योमा पनि एक्सपोज नहुने। लिभ एज लिटल स्किन एक्सपोज एज पोसिबल भनेको चाहिँ जति सक्दो चाहिँ हामीले धेरै पार्टहरू सफ्ट नगर्ने, सबै पार्टलाई चाहिँ न्यानो रूपमा चाहिँ ढाक्नु पर्यो। अनि गेट इनफ फुड एन्ड रेस्ट भनेको एडुकेट टाइममा फुड एन्ड रेस्ट पनि चाहियो हामीलाई। अनि अभोइड एल्कोहल इमिडिएटली बिफोर एक्सपोजर टु कोल्ड भनेको कोल्डमा एक्सपोजर हुनुभन्दा अगाडि चाहिँ एल्कोहल चाहिँ अभोइड गरेको हुनु पर्यो। अभोइड कटन क्लोदिङ भनेको कटनको क्लोदिङहरू चाहिँ लाउनु भएन, किनभने यसबाट चाहिँ हावा सरल र भित्र चाहिँ छिर्ने गर्छ। अब अर्को भनेको हाम्रो हिट स्ट्रोक। हिट स्ट्रोक भन्ने बित्तिकै धेरै तापक्रमको कारणले गर्दाखेरि चाहिँ हुने भयो है। अब अरू के जान्नु पर्यो त भन्दा हिट स्ट्रोक इज अ कन्डिसन कज्ड बाई यर बडी ओभर हिटिङ युजली एज अ रिजल्ट अफ प्रोलोङ्ड एक्सपोजर टु अर फिजिकल एक्जर्सन इन हाई टेम्परेचर भनेको चाहिँ यस्तो कन्डिसन जुन चाहिँ हाम्रो बडी चाहिँ ओभरहिट भएको कारणले गर्दा हुन्छ। के ओभरहिट के कारणले हुन्छ भन्दाखेरि प्रोलोङ्ड एक्सपोजर टु अर फिजिकल एक्जर्सन इन हाई टेम्परेचर भनेको चाहिँ धेरै लामो समयसम्म चाहिँ हाई टेम्परेचरमा एक्सपोज भएको कारणले गर्दा अथवा एकदम फिजिकल एक्जर्सनहरू भएको कारणले गर्दा हुने गर्छ। दिस मोस्ट सिरियस फर्म अफ हिट इन्जुरी हिट स्ट्रोक क्यान अकर इफ यर बडी टेम्परेचर राइजेस टु 104 डिग्री फरेनहाइट अर 40 डिग्री सेल्सियस अर हायर भनेको चाहिँ यो चाहिँ हिट इन्जुरीको चाहिँ एकदम सिरियस खालको चाहिँ कन्डिसन भयो होइन, जहाँ चाहिँ हाम्रो बडीको टेम्परेचर चाहिँ 104 डिग्री फरेनहाइट अथवा 40 डिग्री सेल्सियस भन्दा चाहिँ माथि चाहिँ हाम्रो बडी टेम्परेचर चाहिँ राइज भएको हुन्छ। Heat stroke can kill or cause damage to the brain and other internal organs. Although heat stroke mainly affects people over age 50, it also takes a toll on healthy young athletes भनेको चाहिँ यसले चाहिँ हिट स्ट्रोकले गर्ने भनेको हाम्रो ब्रेनलाई चाहिँ ड्यामेज गरिदिने गर्छ र हाम्रो इन्टरनल अर्ग्यान्सहरूलाई पनि यसले चाहिँ ड्यामेज गरिदिने गर्छ। यो चाहिँ मोस्टली 50 वर्ष कटेकोहरूलाई मात्र देखिन्छ भन्छ, तर यसले चाहिँ मोस्टली अरू यङ एथलेट्सहरूलाई पनि एकदम एफेक्ट गरिरहेको हुन्छ। And heat stroke results from prolonged exposure to high temperature, usually in combination with dehydration, which leads to failure of the body's temperature control system भनेको चाहिँ यो चाहिँ धेरै लामो समयसम्म चाहिँ prolonged टेम्परेचरसम्म चाहिँ एक्सपोज भएको कारणले गर्दाखेरि चाहिँ हुने गर्छ। and it is usually in combination with dehydration, which leads to failure of the body's temperature control system भनेको चाहिँ
कहिलेकाहीँ चाहिँ डिहाइड्रेसनसँग पनि एसोसिएटेड भएर चाहिँ आएको हुन्छ, जस कारणले गर्दा चाहिँ बडीको टेम्परेचर कन्ट्रोल सिस्टम नै फेल हुन पुग्छ होइन। अनि अर्को भनेको हिट स्ट्रोक रिक्वायर्स इमर्जेन्सी ट्रिटमेन्ट भनेको यसको लागि त अब इमर्जेन्सी ट्रिटमेन्ट दिनु परिहाल्यो। अब साइन एन्ड सिम्टममा के पर्छ त भन्दाखेरि फर्स्टमा हुन्छ एलिभेटेड बडी टेम्परेचर, हाम्रो बडी टेम्परेचर एलिभेटेड हुने भयो। अनि भेरी टायर्ड एन्ड विक भनेको एकदम थकाइ महसुस हुने। स्वेटिङ मेल स्टप भनेको पसिनै आउन छाड्छ, किनभने अब बडीलाई यतिसम्म चाहिँ हिटसम्म एक्सपोज भइसकेको हुन्छ कि त्यो पसिनाले पनि रेस्पोन्स गर्न सक्दैन कि है। दिस इज नट अ गुड साइन। सेभरी हेडेकहरू हुन्छ। अनि रेड हट ड्राई स्किनहरू हुन्छ। अनि पल्स पनि एकदम विक खालको ऱ्यापिड इरेगुलर हुन्छ। अनि ब्रिदिङ पनि एकदम ऱ्यापिड खालको हुन्छ भने कहिलेकाहीँ चाहिँ भाइटल साइन्सहरू पनि एकदम रिड्युस्ड खालको अथवा एब्सेन्ट नै हुन्छ। यहाँ पनि देखाएको छ होइन। अब के हुन्छ त थ्रोपिङ हेडेकहरू हुने, स्वेटिङहरू नहुने, बडी टेम्परेचर अब 103°F हुने, नोजिया भोमिटिङहरू हुने, ऱ्यापिड स्ट्रङ पल्सहरू आउने, कन्सियसनेसहरू लुज हुने, यस्तै पर्ने भयो है त। अब के हो त यसको फर्स्ट एड म्यानेजमेन्ट भन्दाखेरि फर्स्टमा रिमुभ फ्रम द हिट सोर्स भनेको जो हिट सोर्सेसहरूबाट चाहिँ टाढा लग्नु पर्यो। प्लेस एन्ड रिकभरी पोजिसन भनेको आफूले जुन पोजिसनमा रिकभर गर्न सक्छौँ त्यस्तो पार्टमा चाहिँ राख्नु पर्यो। जस्तै हामीले फिगरमा देखा जसरी हाम्रो एक्सट्रिमिटिजहरूलाई चाहिँ एलिभेटेड गर्ने होइन, त्यस्तो खालको पोजिसनहरूमा चाहिँ राख्नु पर्यो। त्यसपछि एम्बुलेन्सलाई बोलाउने, त्यसपछि एबिसी चेक गर्ने। एबिसी भनेको के थियो? एयरवे, ब्रिदिङ र सर्कुलेसनहरू चेक गर्ने। अनि स्वेटी क्लोथहरू सबै रिमुभ गरिदिने, किनभने पछि गएर स्ट्रोककै कन्डिसनमा पुगेपछि पो पसिना आउँदैन। त्योभन्दा अगाडि त हाम्रो बडीले रेस्पोन्स गर्ने भनेको पसिना निकालेर भयो होइन। अनि त्यसपछि फ्यान जेन्टली कुल द स्किन विथ द कुल टावल चाहिँ आइस प्याक भनेको यहाँ पनि देखाइएको छ। त्यो पार्टलाई चाहिँ कुल डाउन गराउनको लागि हामीले आइदर आइस प्याक अथवा टावलहरूको फ्यानहरूको युज गर्न सक्छौँ। अनि डु नट युज डाउज विथ कोल्ड वाटर भनेको चाहिँ हामीले चाहिँ चिसो पानीले चाहिँ डाउज गर्नु चाहिँ भएन। अनि एट दिस पोइन्ट इट इज भेरी लेट टु गिभ फ्लुइड्स बाई माउथ एन्ड इट मे इन्ड्युस भोमिटिङ भनेको स्ट्रोकमै पर्सन चाहिँ स्ट्रोककै कन्डिसनमा पुगेपछि त्यति बेला चाहिँ त्यो एकदम लेट भइसक्यो। त्यही भएर चाहिँ हत्तपत्त अब त्यो के अरे बडी पनि तातिरहने चिसो खाना दिने भनेर त्यस्तो कुनै पनि कुराहरू चाहिँ माउथबाट चाहिँ इन्टेक गर्न दिनु भएन, किनभने यसले चाहिँ भोमिटिङहरू चाहिँ गराउँछ। यो पनि त्यही देखाउन खोजेको हो है। जस्तै अब हिट एक्सर्साइजमा के साइन एन्ड सिम्टममा देखाउँछ र फर्स्ट एडमा चाहिँ के गर्नुपर्छ भनेर यो अघिकै रिभ्यू भयो। प्रिभेन्सनको लागि के गर्नु पर्यो त भन्दा drink plenty of water or other cool non-alcoholic fluids even if you are not thirsty. Check with the doctor if you are limited on limited fluids or fluid pills. Avoid drinking extremely cold liquids as they can cause stomach cramps. भनेको चाहिँ पानी एकदम धेरै अमाउन्टमा पानीहरू पिउने गर्नु पर्यो। पानीसँगै अरू कुल नन एल्कोहोलिक फ्लुइड्सहरू खानु पर्यो, आफूलाई तिर्खा नलागे पनि है। जबसम्म चाहिँ डक्टरले रेस्ट्रिक्ट गराएन तबसम्म चाहिँ हामीले भन्दा धेरै चाहिँ इन्टेक गर्नु पर्यो। र त्यो खाँदाखेरि पनि एक्सट्रिमली कोल्ड लिक्विडहरू आइसहरू त्यस्तो चाहिँ खाने गर्नु भएन, किनभने त्यसले चाहिँ स्टोमक क्राम्पिङहरू चाहिँ गराउने गर्छ। अर्को प्लान अहेड, reduce activity and avoid exercise in hot weather. If activity is unavoidable, try to schedule it for the cooler part of the day and rest often whenever possible. Stay indoors or in the shade भनेको चाहिँ पहिला आफूले प्लान गर्ने होइन, कस्तो ठाउँमा गइरहेको छ त्यो अनुसारको आफूलाई त्यो इन्भाइरोमेन्ट एडजस्ट हुनको लागि आफूले प्लान गरेको हुनु पर्यो। अनि हट वेदरमा के अरे धेरै एक्सर्साइजहरू गर्ने त्यस्तो गर्नु भएन। अनि यदि एक्टिभिटी हामीले अभोइड गर्नै सक्दैनौँ त्यो चाहिँ गर्नै पर्ने खालको छ भने चाहिँ गर्दाखेरि चाहिँ सधैँ दिनको पनि एकदम अलि कुलर पार्टमा चाहिँ गर्ने। अनि टाइम टु टाइम चाहिँ रेस्ट लिइराख्ने। अनि सकिन्छ भने चाहिँ छायामा अथवा चाहिँ घरभित्र बसेर चाहिँ गर्ने होइन, डाइरेक्ट सनसँग हिटसँग चाहिँ एक्सपोज नहुने। Stay cool and keep air circulating around you. Draw your blinds or curtains and use a fan or air conditioning if possible. If you don't have air conditioning, consider visiting an air conditioned shopping center or public library भनेको चाहिँ अब आफू चाहिँ सकेसम्म चाहिँ कुल हुनु पर्यो होइन। एयर चाहिँ आफू वरिपरि एयर सर्कुलेसन चाहिँ भइरहेको हुनु पर्यो होइन। अनि आफू चाहिँ कोठाभित्र गुम्म भएर बस्दैन, पर्दाहरू खोल्ने, झ्यालहरू खोल्ने। अनि सकिन्छ भने फ्यानहरू एयर कन्डिसनर चाहिँ युज गर्नु पर्यो। आफूसँग एयर कन्डिसनर छैन भने चाहिँ अब वी क्यान बाई होइन, आफूले चाहिँ किन्न पनि सक्छौँ त्यो चाहिँ। अब इट स्मलर मिल्स मोर अफन्ट एन्ड कोल्ड मिल्स सच एज सलाड भनेको चाहिँ सानो सानो अमाउन्टमा चाहिँ हामीले चाहिँ अफन्टली चाहिँ कोल्ड मिल्सहरू पनि जस्तो सलाडहरू भयो त्यस्तो चाहिँ खान सक्छौँ। अनि अर्को वेल लाइट कलर लुज फिटिङ क्लोदिङ मेड फ्रम द नेचुरल फाइबर्स लाइक कटन एन्ड लिनेन भनेको चाहिँ अब गर्मी हुँदाखेरि अथवा गर्मी ठाउँमा जाँदाखेरि चाहिँ एकदम हल्का खालको कपडा अनि एकदम टाइट पनि होइन, लुज खालको जुन चाहिँ नेचुरल फाइबरहरू जस्तो कटन लिनेनहरू बनेको त्यस्तो लुगाहरू चाहिँ लाउनु पर्यो।
And keep yourself cool by using wet towels, putting your feet in cold water and taking cool showers भनेको चाहिँ आफूलाई चाहिँ वेट टावलले चाहिँ आफूलाई चाहिँ कुल गर्ने अनि त्यसपछि फेरि चाहिँ कोल्ड वाटरमा राख्ने अथवा कोल्ड सावर चाहिँ लिने कोल्ड भन्ने बित्तिकै अहिले भने चाहिँ धेरै चिसो पनि होइन है अनि त्यसपछि चेक इन एन ओल्डर सिक एन्ड फ्रेयर फ्यामिली फ्रेन्ड्स एन्ड नेबर्स हु मे निड हेल्प कोपिङ विथ द हिट कल देम एटलिस्ट वन्स अ डे अन एनी एक्सट्रिम हिट डे भनेको चाहिँ आफ्नो कुनै घरमा चाहिँ कुनै बिरामी मान्छे हुनुहुन्छ अनि एकदम बुढो मान्छेहरू हुनुहुन्छ त्यस्तो कुनै छिमेकीहरू हुनुहुन्छ भने जसले चाहिँ हिटसँग कोप गर्नको लागि चाहिँ हेल्पहरू चाहिँ चाहिने गर्छ त्यसलाई चाहिँ एटलिस्ट दिनमा एकचोटि चाहिँ फोनहरू चाहिँ गरिराख्ने भनेर चाहिँ भनिन्छ नि किनभने एक्सट्रिम हिट डेमा उनीहरूलाई हेल्प चाहिरहेको हुन्छ तर हेल्प कसैले दिइरहेको हुँदैन नि त त्यो केसमा चाहिँ हामीले चाहिँ उनीहरूलाई चाहिँ चेक गरिराख्नुपर्छ भन्ने खोजेको हो एन्ड नेभर लिभ चिल्ड्रेन ओल्डर पिपल आर पेट्स इन कार्स भनेको चाहिँ कारमा चाहिँ बच्चाहरूलाई अनि बुढो मान्छेहरूलाई अनि कुनै पनि पेट्सहरूलाई चाहिँ कारमा चाहिँ एक्लै चाहिँ नछोडिदिने अर्को इफ यु मस्ट बी आउट इन द हिट अब आफू घाममा जानै पर्यो हिटसँग एक्सपोज हुनै पर्यो भने पनि के गर्नु पर्यो त लिमिट आउटडोर एक्टिभिटी टु द कुलेस्ट पार्ट अफ द डे अघि पनि भनेको थियो डेको कुन पार्टमा चाहिँ अलिकति शीतल हुन्छ त्यो बेलामा चाहिँ गर्ने त्यो एक्टिभिटिज एन्ड प्रोटेक्ट युर सेल्फ फ्रम द सन एन्ड स्ल्याप वेन आउटसाइड बाई कभरिङ एक्सपोज स्किन युजिङ सनस्क्रिन एन्ड वेयरिङ ह्याट भनेको चाहिँ अब आफ्नो स्किनलाई चाहिँ सनबाट प्रोटेक्ट गर्नको लागि अब सनस्क्रिनहरू लगाउने ह्याटहरू लगाउने अनि त्यसपछि स्किनहरू चाहिँ सकेसम्म एक्सपोज नगर्ने अब स्किनलाई एक्सपोज गऱ्यो भने पनि त्यही सनक्रिमहरू चाहिँ लगाउन सक्छौँ अनि सिक्स सेट एन्ड स्लाइड एन्ड सम ग्लासेस भनेको चाहिँ छाया खोज्ने सकेसम्म होइन घामसँग एक्सपोज नहुने ओझ्यालमा चाहिँ बस्नु पर्यो अनि त्यसपछि सन ग्लासेसहरू लगाउने एन्ड रेस्ट रेगुलरली इन द सेड एन्ड ड्रिङ्क फिस फ्रेक्वेन्ट भनेको टाइम टु टाइम चाहिँ छायामा गएर शीतल हावामा चाहिँ बस्ने अनि टाइम टु टाइम फ्लुइड्सहरू पनि फ्रिक्वेन्टली चाहिँ खाइरहनु पर्छ त्यसै गरी नम्बर 11 मा रहेको छ इलेक्ट्रिक सक यो चाहिँ आजको हाम्रो पार्टको चाहिँ लास्ट टपिक पनि हो अब an electric shock happens when an electric current passes through your body. This can burn both internal and external tissue and can cause organ damage भनेको इलेक्ट्रिक सक त हामीले एकदम देखिरहेको पनि हुन्छौँ अब कतिले भोगिरहेको पनि हुन्छ र हामीलाई थाहा पनि छ यसको बारेमा होइन यो चाहिँ हाम्रो इलेक्ट्रिक करेन्टहरू चाहिँ हाम्रो बडीमा चाहिँ पास भयो भने त्यसलाई चाहिँ हामी इलेक्ट्रिक सक भन्ने गर्छौँ जसले चाहिँ हाम्रो इन्टर्नल एक्सटर्नल दुईटै टिस्युलाई चाहिँ ड्यामेज गरिदिन्छ अथवा अर्ग्यान ड्यामेजहरू चाहिँ गरिदिने गर्छ अनि अ रेन्ज अफ थिङ्स क्यान कज एन इलेक्ट्रिकल सक इन्क्लुडिङ अब के कारणले गर्दा इलेक्ट्रिक सक हुन्छ भनेर भन्दाखेरि पावर लाइन्सहरूको कारणले गर्दाखेरि त्यो त मेन भइहाल्यो होइन लाइटनिङहरूको कारणले गर्दा अर्को इलेक्ट्रिक मेसिनेरीहरू अनि इलेक्ट्रिक विपन्सहरू जस्तै टेजर्सहरू भयो अनि हाउस होल्ड एप्लियन्सेस इलेक्ट्रिक आउटलेट्सहरूको कारणले गर्दा इलेक्ट्रिक सकहरू चाहिँ लाग्न सक्छ अनि अर्को व्हाइल सक्स फ्रम हाउस होल्ड एप्लियन्स आर युजुअली लेस सेभर दे क्यान क्विकली बिकम मोर सिरियस इफ अ चाइल्ड युज एन इलेक्ट्रिक कर्ड अर पुट्स देयर माउथ अन एन आउटलेट भनेको चाहिँ सक चाहिँ जुन घरकै सरसामग्रीहरूले चाहिँ सक हुने चाहिँ त्यति डेन्जरस चाहिँ हुँदैन तर कहिलेकाहीँ बच्चाले चाहिँ अब जुन तार हुन्छ नि त्यो तारै चपाइदियो भने अथवा चाहिँ मुखमा चाहिँ हालिदियो भने त्यो चाहिँ फेरि पछि गएर सिरियस हुनसक्छ अब के साइन एन्ड सिम्टम देखाउँछ त भन्दाखेरि द सिम्टम अफ एन इलेक्ट्रिक सक डिपेन्डेन्ट हाउ सेभर इट इज अनि त्यो कतिको सेभर छ त्यसमा भर पर्छ पोटेन्सियल सिम्टम भनेको के देखाउँछ त लस अफ कन्सियसनेस होइन सक हुने बित्तिकै त के हुन्छ त अचानक मान्छे बेहोस हुनसक्छ मसल स्प्याजम भनेको मसलहरू पुरै स्प्याजमहरू चाहिँ हुन थाल्छ है अनि त्यसपछि चाहिँ नम्नेस अर टिङ्लिङ भनेको चाहिँ अब त्यो झमझमाउनेहरू अनि टन गर्नेहरू चाहिँ त्यस्तो हुने गर्छ ब्रिदिङ प्रब्लमको सास फेर्नमा गाह्रो हुन्छ हेडेक टाउकोहरू दुख्ने भयो अनि प्रब्लम विथ भिजन अर हियरिङ भनेको चाहिँ अब याद गर्नुभयो होला हामीले कहिलेकाहीँ यत्तिकै के गर्दा सानो झट्का मात्रै लाग्यो भने पनि फर द सर्टेन टाइम होइन हामी ब्ल्याकआउट भएको जस्तो हुन्छ नि हो त्यस्तै हुन्छ यसमा पनि यो अझै यो त इलेक्ट्रिक सक नै भयो भने त्यसमा त अझै सिभियर हुन्छ अब बर्नहरू भइहाल्छ अनि कहिलेकाहीँ हामीले सुनेको होला करेन्टको कारणले गर्दा मान्छेहरूको हात जल्यो होइन हात काट्नु पर्यो भने त्यो चाहिँ पुरै पार्ट नै बर्न गरिदिन्छ अनि अर्को सिजर्सहरू आउन थाल्छ अनि हार्टबिट पनि एकदम इरेगुलर हुन्छ भने कहिलेकाहीँ चाहिँ इलेक्ट्रिक सकको कारणले कम्पार्टमेन्ट सिन्ड्रोम पनि देखिन्छ अब कम्पार्टमेन्ट सिन्ड्रोम भनेको के हो त भन्दाखेरि यो चाहिँ एउटा एकदम पेनफुल कन्डिसन हो होइन जुन चाहिँ मसलभित्रको जुन हाम्रो
प्रेसर हुन्छ नि त्यो मसलको चाहिँ इनसाइड प्रेसर चाहिँ एकदम इन्क्रिज भएर हुन्छ क्या अनि त्यसको कारणले गर्दाखेरि चाहिँ ब्लड फ्लो चाहिँ डिक्रिज भइदिन्छ अनि त्यही डिक्रिज भएको कारणले गर्दाखेरि चाहिँ एकदम पेनहरू चाहिँ हुन थाल्छ होइन यसको कारणले गर्दा चाहिँ हाम्रो जुन नर्भ र मसल सेलहरू हुन्छ नि त्यसले त राम्रो नरिसमेन्टै नपाउने भयो अब उसले ब्लड फ्लो नै राम्रो नभएपछि ब्लडबाटै उसले पाउने नि त नरिसमेन्टहरू त हाम्रो बडीले होइन त्यो नै नपाइसकेपछि के हुन्छ त बिस्तारै हाम्रो मसलहरू चाहिँ विकेन्ड हुँदै जाने गर्छ त्यसलाई चाहिँ हामी कम्पार्टमेन्ट सिन्ड्रोम भनेर भन्ने गर्छौँ अब फर्स्ट एडमा के गर्ने त भन्दा डोन्ट टच समवन हु हेज बिन सक्ड इफ दे आर स्टिल इन कन्ट्याक्ट विथ द सोर्स अफ इलेक्ट्रिसिटी भनेको यो चाहिँ हामीले जो कसैलाई चाहिँ करेन्ट लागेको देखिरहेछौँ भने अनि ऊ चाहिँ स्टिल करेन्ट लगाइरह र उसको हात अथवा बडीको कुनै पनि पार्टले चाहिँ करेन्ट आइरहेको कुनै पनि सोर्ससँग चाहिँ कन्ट्याक्टमा छ भने हामीले डाइरेक्ट गएर उसलाई चाहिँ टच गर्नु भएन किनभने के हुन्छ त इलेक्ट्रिसिटी हाम्रैसम्म नि पास हुनसक्छ अरूलाई बचाउन जाँदा आफूलाई पनि लाग्न सक्छ त्यही भएर चाहिँ त्यो चाहिँ याद हुनु पर्यो अनि डोन्ट मुभ समवन हु हेज बिन सक्ड अनलेस दे आर इन डेन्जर अफ फर्दर सक भनेको चाहिँ कुनै पनि मान्छेलाई चाहिँ सक भएको मान्छे छ भने उसलाई चाहिँ अननेसेसरी मुभ चाहिँ नगराउने यदि कुनै डेन्जर छ भने चाहिँ मुभ गराउनु पर्यो नत्र चाहिँ जस्तो छ त्यही पोजिसनमा राख्नु पर्यो अनि टर्न अफ द फ्लो अफ इलेक्ट्रिसिटी पोसिबल इफ यु कान्ट move the source of electricity away from the person using a non-conducting object. Wood and rubber are both good options. Just make sure you don't use anything that's better metal best भनेको चाहिँ सकेसम्म चाँडो इलेक्ट्रिसिटी चाहिँ अफ गरिदिने आफूले चाहिँ इलेक्ट्रिसिटी अफ गर्न सकेन भने होइन त्यहाँको नजिकको इलेक्ट्रिसिटी अफ गर्न सकेन भने चाहिँ त्यो जुन सोर्स अफ इलेक्ट्रिसिटी छ नि त्यो सोर्स अफ इलेक्ट्रिसिटीलाई चाहिँ पर्सनबाट चाहिँ टाढा लगिदिने के युज गर्दा त भन्दा नन कन्डक्टिङ अब्जेक्ट भनेको जहाँबाट चाहिँ करेन्ट पास हुँदैन जसमा चाहिँ अब वुड रबरहरूको चाहिँ हामीले युज गर्न सक्छौँ तर हामीले के पनि याद गर्नु पर्यो त्यो हामीले जुन पनि सब्सटेन्स युज गर्छौँ त्यो चाहिँ वेट हुनु भएन र मेटलको सामान हुनु भएन Stay at least 20 feet away if they have been shocked by high voltage power lines that are still on भनेको जुन हाई भोल्टेज पावरको कारणले गर्दा करेन्ट लागिरहेको छ त्यो अझै पनि आउँछ भने चाहिँ कमसेकम 20 फिटसम्म चाहिँ टाढा रहनुपर्छ किनभने त्यो जुन सकको वेभिङहरू हुन्छ नि त्यो वेभिङले चाहिँ एफेक्ट गर्छ अनि कल 100 or local agency services if the person was struck by lightning or if they came into contact with high voltage electricity or power lines भनेको चाहिँ कोही पनि मान्छेलाई चाहिँ यसरी सिरियस खालको सक भएको छ भने हामीले गर्ने भनेकै इमर्जेन्सी डायल नम्बर चाहिँ डायल गरिहाल्नु पर्यो अनि कल 100 or local emergency service if the person has trouble breathing, lost consciousness, has seizures, has muscle pain or numbness or is feeling of a heart issue including a fast heartbeat भनेको चाहिँ इनकेस अब मान्छेलाई चाहिँ त्यो भिक्टिमलाई चाहिँ सास फेर्न गाह्रो भइरहेको छ उसको होस हराउँदै गइरहेछ एकदम काम्ने भइरहेको छ मसलहरू पेन भइरहेको नम्नेस भइरहेछ अनि हार्टको केही इस्युहरू देखिन थाल्यो त्यस्तो भयो भने हार्टबिटहरू फास्ट फास्ट हुन थाल्यो भने आफूले पनि के गर्नु पर्यो चाँडोभन्दा चाँडो चाहिँ इमर्जेन्सी सर्भिसलाई चाहिँ कन्ट्याक्ट गर्नु पर्यो Check the person's breathing and pulse. If necessary, start CPR until emergency help arrives. भनेको अब इमर्जेन्सी हेल्प नआउँदासम्म पनि हामीले उसको ब्रेदिङ र पल्सहरू चेक गरिराख्नु पर्यो र त्यसमा अलिकति केही लो डाउन भएको छ भने हामीले CPR सुरु गरिहाल्नुपर्छ If the person is showing a sign of shock, such as vomiting or becoming faint or very pale, elevate their legs and freeze slightly until this causes too much pain भनेको चाहिँ उसले चाहिँ सकको साइन एन्ड सिम्टमहरू देखाइरहेको छ जस्तो भोमिटिङ भइरहेको फेन्ट भइरहेछ बडी पुरै पेल भएर गइरहेको भने त के गर्नु पर्यो त उसको एक्सट्रिमिटिज लोवर एक्सट्रिमिटिज हाम्रो जुन लेग्स र फिटहरू चाहिँ स्लाइटली इलिभेटेड गर्ने होइन यदि त्यसले पेन हुन्छ भने त गर्नु भएन अब पेन हुँदैन अथवा त्यसमा कुनै पनि अरू इन्जुरी छैन भने चाहिँ हामीले त्यसलाई चाहिँ स्लाइटली चाहिँ एलिभेट गरिदिने जसको कारण चाहिँ ब्लड फ्लो चाहिँ राम्ररी हुन्छ अनि कभर बर्न्स विथ स्टेराइल गज इफ यु क्यान डोन्ट युज ब्यान्डेज अर एनिथिङ एल्स द्याट माइट स्टिक टु द बर्न भनेको चाहिँ हामीले चाहिँ त्यो बर्न भएको पार्ट छ भने त्यहाँ चाहिँ स्टेराइल गजले चाहिँ त्यसलाई चाहिँ कभर गर्ने तर कहिले पनि हामीले जुन ह्यान्डी प्लास्टरहरू ब्यान्डेजहरू हुन्छ नि अथवा कुनै पनि जुन चाहिँ त्यो बर्न भएको पार्ट पनि टाँसेर बस्छ नि त्यस्तो चाहिँ युज गर्नु भएन अनि किप द पर्सन वार्म भनेको यस्तो पर्सनहरूलाई चाहिँ हिट लसहरू चाहिँ चाँडो भइरहेको हुन्छ त्यही भएर चाहिँ यस्तो पर्सनलाई चाहिँ एकदम न्यानो चाहिँ राख्नु पर्यो यो यही इलेक्ट्रिक सर्किट ट्रिटमेन्टहरू चाहिँ देखाइरहेको अब स्टेप 1 मा के गर्ने स्टेप 2 स्टेप 3 स्टेप 4 स्टेप 5 भनेर चाहिँ यसको बारेमा हामीले अलरेडी पढिसकेको छौँ यसमा चाहिँ हजुरहरूले फिगरबाट अलि राम्रो बुझ्नुहुन्छ भनेर चाहिँ यो राखेको है त
अब के गर्ने त प्रिभेन्सनको लागि भन्दा डु नट फ्लिप द सर्किट ब्रेकर एज एन अन एन्ड अफ स्विच दिस क्यान कज ड्यामेज टु द ब्रेकर भनेको चाहिँ जुन हाम्रो सर्किट ब्रेकर हुन्छ नि त्यसलाई चाहिँ आफ्नो अन एन्ड अफ स्विच जसरी चाहिँ टर्न गर्ने टर्न अफ गर्ने टर्न अन गर्ने जस्तो चाहिँ नगरिराख्ने होइन त्यसलाई चाहिँ तलमाथि चाहिँ नगरिदिराख्ने किनभने यसको कारणले त्यो ब्रेकरलाई चाहिँ ड्यामेज हुनसक्छ अनि मेक स्योर अल इम्प्लोइज नो हाउ टु टर्न अफ द पावर इन एन इमर्जेन्सी भनेको कुनै अब वर्क कामतिर छ भने अथवा घरमै भने पनि घरको सबै मेम्बर कामतिर छ भने अब कामको सबै इम्प्लोइ होइन सबैलाई चाहिँ इनकेस इमर्जेन्सी भयो भने पावर कट कसरी गर्ने त भनेर चाहिँ सिकाउनु पर्यो मेन स्विचको बारेमा अलवेज युज ड्राई ह्यान्ड्स वेन ह्यान्डलिङ द कर्ड्स अफ द प्लग्स भनेको हामीले कुनै पनि इलेक्ट्रिक तारहरू अथवा प्लगहरू युज गरिरहेछ भने ह्यान्ड चाहिँ ड्राई हुनु पर्यो पुल अन द प्लग नट द कर्ड टु डिस्कनेक्ट इट फ्रम द आउटलेट भनेको चाहिँ हामीले चाहिँ कहिलेकाहीँ के गरेर हुन्छ नि हतार भएको हुन्छ अनि हामीले जोडिरहेको ठाउँमा तान्दाखेरि चाहिँ त्यो जुन हाम्रो प्लगलाई तान्नुको सट्टा हामीले त्यो तार हुन्छ नि त्यो तारलाई चाहिँ तानिरहेको हुन्छौँ कि त्यो गर्दाखेरि चाहिँ पनि सक लाग्ने चान्स छ त्यही भएर जहिले पनि आफूले कुनै पनि त्यस्तो चार्जरहरू भयो त्यस्तो निकाल्दाखेरि चाहिँ जहिले प्लगबाटै निकाल्ने कर्डलाई तान्ने होइन अनि इफ द कर्ड इज वेट अर यु आर स्ट्यान्डिङ इन वाटर रिमुभ द कर्ड फ्रम द वाटर डु नट प्लग इट इन भनेको चाहिँ केही कारणले गर्दाखेरि चाहिँ तार चाहिँ भिज्यो अरे होइन अनि अथवा चाहिँ आफू पानीमा छ अन्त तार चाहिँ त्यसो भिज्यो भने चाहिँ इमिडिएटली कर्डलाई चाहिँ पानीबाट चाहिँ हटाउनु पर्यो निकाल्नु पर्यो तर त्यसलाई हामीले प्लग इट इन प्लग फेरि हामीले प्लग गरिहाल्नु चाहिँ भएन किनभने त्यो चिसो छ नि त एन्ड वाटर इज द गुड कन्डक्टर अफ इलेक्ट्रिसिटी त्यही भएर चाहिँ याद गर्नु पर्यो त्यो चाहिँ रिमाइन्ड स्टाफ टु रिपोर्ट एनी पोसिबल प्रब्लम भनेको चाहिँ अब कुनै पनि पोसिबल प्रब्लमहरू आएको छ इलेक्ट्रिसिटीमा भने स्टाफहरूलाई चाहिँ रिमाइन्ड गराउनु पर्यो यस्तो भएको छ है तिमीहरू चाहिँ अलर्ट हुआ भनेर चाहिँ भन्नु पर्यो अनि ओभर ह्यान्डलिङ अ कर्ड अर प्लग द्याट हेज एक्सपोज्ड वायरिङ अ ड्यामेज कर्ड सुल बी डिस्कार्डेड नट ओन्ली द इन्सुलेटेड पार्ट अफ अ प्लग अर कर्ड भनेको चाहिँ हामीले चाहिँ जहिले पनि तारहरू प्लगहरू चाहिँ ह्यान्डल गर्दाखेरि चाहिँ त्यो जुन जसको चाहिँ तारै निस्केर आएको छ नि बाहिर त्यस्तो तारहरू निस्केर आएको अथवा ड्यामेज भएको कर्डहरू चाहिँ युज गर्नु भएन जो चाहिँ बाहिरबाट इन्सुलेटेड गरेको हुन्छ नि त्यो बाहिरबाट कभर गरेको त्यस्तो खालको मात्रै युज गर्नुपर्छ अनि इफ इन डाउट हेभ अ लाइसेन्स इलेक्ट्रिसिटी इभ्यालुएट द किचन वायरिङ आउटलेट्स एन्ड स्विचेस टु भेरिफाई द सिस्टम एन्ड एप्रोप्रिएट फर द वेट इन्भाइरोमेन्ट भनेको चाहिँ आफूलाई अझ पनि डाउट लागेको छ भने लाइसेन्स इलेक्ट्रिसियनहरूलाई चाहिँ ल्याएर चाहिँ आफ्नो किचन वायरिङहरू आउटलेट्सहरू स्विचेसहरू चाहिँ सबै एकचोटि इभ्यालुएट गर्न लगाउने र आजको हाम्रो कन्टेन्ट्स यति नै रहेको छ अब हामीले के पढ्यौँ भनेर समराइज गरौँ है त आज हामीले 6वटा टपिकको बारेमा पढ्यौँ यो अगाडि 5वटा र आज 6वटा गरेर हामी टोटल 11वटा टपिकको बारेमा पढिसकेको छौँ जसमा आज हामीले पढेको भनेको पोइजनिङ होइन केही गरी पोइजनिङ भयो भने हामीले के गर्नुपर्छ त त्यसमा के साइन एन्ड सिम्पटम देख्छ पोइजनिङ हुने नदिनको लागि के गर्नुपर्छ भनेर जानौँ त्यसै गरी एस्फाइजिया भनेको के हो त्यसमा के हुन्छ केही भइहाल्यो भने फर्स्ट एड कसरी गर्ने के भन्ने कुरा थाहा पायो भने अब त्यही सेम गोज टु फ्र्याक्चर फ्रस्ट बाइट हिट स्ट्रोक इलेक्ट्रिक सक होइन यस्तो केस भयो भने फर्स्ट एड कसरी गर्ने त भन्ने कुराहरू चाहिँ आज हामीले थाहा पायौँ अब थाहा पायो अब आफूले कतिसम्म बुझ्यो त भन्ने कुरा चाहिँ अब चाहिँ हामी एसेसमेन्ट गर्छौँ सधैँ चाहिँ हामी एसेसमेन्ट भनेको चाहिँ एमसिक्यूकैबाट गर्नेछौँ हाम्रो आजको नम्बर फर्स्ट क्वेसन रहेको छ वाट इज एन ओपन फ्र्याक्चर Option रहेको छ number A, fracture in which the bone ends can move around, or number B, a fracture in which the bone is exposed as the skin is broken, or number C, a fracture which causes complications such as punctured lung, or number D, a fracture in which the bone has bent and splint. अब के हो त यो त हामीले फ्र्याक्चरमा पढिसकेकै थियौँ अब यसको राइट एन्सर के छ त भन्दा B, a fracture in which the bone is exposed as the skin is broken भने के भनेको थियौँ त ओपन भनेको चाहिँ जुन हाम्रो स्किन लेयरको भित्रबाट फ्र्याक्चर भएर त्यो चाहिँ बाहिरसम्म चाहिँ पेनिट्रेट भएर आएको छ भने त्यसलाई हामी ओपन भन्छौँ भनेर भनेको थियौँ त जुन चाहिँ हामीले बाहिरबाटै देख्न सक्छौँ सो नम्बर 2 मा छ मोस्ट कमन फ्र्याक्चर अमङ चिल्ड्रेन इज नम्बर A ट्रान्सभर्स नम्बर B ग्रिन स्टिक नम्बर C स्पाइरल और नम्बर D कम्युनेटेड यो अघि पनि मैले भन्ने थिएँ यो चाहिँ हाम्रो एकदम इम्पोर्टेन्ट क्वेसन हो है भन्ने सम्झाएको थिएँ नि त्यही भएर यसको राइट एन्सर रहेको छ नम्बर B ग्रिन स्टिक यो चाहिँ वान टाइप अफ क्लोज फ्र्याक्चर भयो जुन चाहिँ चिल्ड्रेनहरूमा चाहिँ बढी देखिने गर्छ अर्को रेड व्हाइट ब्लुइश व्हाइट or grayish yellow patches on someone's ears, nose or cheeks are sign of
Number A, cold-related stress disorder. B, frostbite. C, anaphylactic shock. or D, hypothermia. अब केमा चाहिँ यस्तो खालको सिम्पटमहरू देख्छ भन्दाखेरि नम्बर बी, फ्रस्टबाइटमा चाहिँ देखिने गर्छ। अनि अर्को नम्बर 4, पोइजनिङ क्यान बी नम्बर ए होमिसाइडल, नम्बर बी इन्टेन्सनल, नम्बर सी एक्सिडेन्टल और नम्बर डी अल अफ दि एबोभ। अघि पनि हामीले पोइजनिङको कजमा पढेको थियौँ के को कारणले हुन्छ त भन्दा एन्सर डी अल अफ दि एबोभ। यो तिनटैको कारणले गर्दा पोइजनिङ चाहिँ हुनसक्छ। अर्को छ नम्बर 5 मा इन पल्स फर फ्र्याक्चर यु स्ट्यान्ड फर नम्बर ए युनिभर्सल, नम्बर बी अनयुजुअल सेप एन्ड डिफर्मिटी, नम्बर सी युनिलेटरल और नम्बर डी अनयुजुअल स्मेल। र यसको राइट एन्सर रहेको छ नम्बर बी अनयुजुअल सेप एन्ड डिफर्मिटी। यसै गरी अर्को रहेको छ नम्बर 6 मा फ्र्याक्चर कमन इन एथलेटिक्स इज नम्बर ए ग्रिनिस्टिक, नम्बर बी डिप्रेस्ड, नम्बर सी स्ट्रेस और नम्बर डी इम्प्याक्टेड। यसको राइट एन्सर रहेको छ नम्बर सी स्ट्रेस। स्ट्रेस फ्र्याक्चर चाहिँ एथलेटिक्सहरूमा चाहिँ अथवा कसैले पनि एकदम हेभी वर्क एक्सर्सनहरू गर्नेहरूलाई जगिङहरू गर्नेहरूलाई चाहिँ हुने गर्छ। नम्बर 7, when you see somebody suffering from frostbite, what will be your next step? कसैलाई फ्रस्टबाइट भएको देख्नुभयो भने के गर्नुहुन्छ त भन्दा नम्बर ए मा हिट द पार्ट विथ फायर or hot water bottles, rub the area, brush blisters, move the person someplace that is warmer। र हामीले के गर्छौँ त भन्दाखेरि डी मुभ द पर्सन someplace that is warmer, हामीले चाहिँ न्यानो ठाउँमा चाहिँ लाने गर्छौँ। इन हिट स्ट्रोक आवर बडी टेम्परेचर विल के हुन्छ त हाम्रो टेम्परेचर लेस देन 36 डिग्री सेल्सियस or in between 96.8 degree Fahrenheit to 98.6 degree Fahrenheit, or rises to 104 degree Fahrenheit or 40 degree Celsius or higher, or remains normal as usual। के हुन्छ त हिट स्ट्रोकमा भन्दा our body temperature rises to 104 degree Fahrenheit to 40 or degree Celsius or higher। यो चाहिँ नम्बर सी को एन्सर चाहिँ राइट एन्सर रहेको छ। यसै गरी नम्बर 10 मा रहेको छ to prevent electric shock you should avoid which of the following? A, turn over the circuit breaker as an on and off switch, use dry hands when handling cord or plug, remain staff to report any possible problem, or have a licensed electricity evaluator while prevent electric shock हुनलाई प्रिभेन्ट गर्नलाई के चाहिँ गर्नु हुन त भन्दा नम्बर ए टर्न ओभर द सर्किट ब्रेकर एज एन अन एन्ड अफ स्विच। र आजको हाम्रो कन्टेन्ट्स र आजको हाम्रो सेसन चाहिँ यहीँसम्म रहेको छ। यो सँगै हाम्रो चाहिँ फर्स्ट एडको चाहिँ पार्ट 1 र पार्ट 2 सकिएको छ, जसमध्ये चाहिँ हामीले 11 वटा डिफ्रेन्ट कन्डिसनमा चाहिँ हामीले फर्स्ट एड कसरी गर्छौँ त भनेर चाहिँ सिक्यौँ। अनि यसको बारेमा चाहिँ हजुरलाई केही पनि नबुझ्नु भएको क्वेसन्सहरू छ, केही क्वेरीहरू छ भने तल कमेन्ट सेक्सनमा मेन्सन गर्न सक्नुहुन्छ भने हजुरहरूलाई यस्तै नर्सिङको बारेमा अरू कुनै टपिकको बारेमा जान्न मन छ भने पनि हजुरहरूले चाहिँ तल मेन्सन गर्न सक्नुहुनेछ। हजुरलाई सक्दो हेल्प गर्ने नै छौँ। र आजलाई भने चाहिँ यति नै। At last, I want to make you remind that carefulness costs you nothing, but carelessness may cost you your life. So everyone, be careful and stay safe. Thank you.